हाम्रो एपिसोड सेकेन्ड हो होइन, हाम्रो एपिसोड फर्स्ट चाहिँ मुकुन सरले मुसा आउनुभएको थियो र हामीले चाहिँ 2012 हामीले चाहिँ सुरु गरेको यो चाहिँ होइन। र यसमा चाहिँ कस्तो भन्दाखेरि हरेक कलेजबाट दुईजना युथ होइन, यो चाहिँ अब इनिसिएटिभ लिएर चाहिँ अब चाहिँ अलिकति बायोटेकमा चेतना बढाउँ, नेपालमा बायोटेकमा जागरण बढाउँ र साइन्टिस्ट र रिसर्चर र हामी जस्तो युथको बिच चाहिँ ग्याप चाहिँ कम गरौँ होइन, जसले गर्दाखेरि चाहिँ अलिकति हामी बिच चाहिँ समझदारी राम्रो होस् भन्ने विचार एउटा। र अर्को चाहिँ अन्त युथले पनि हाम्रो जस्तो साइन्सहरूले पनि यहाँ भएको साइन्सहरू के के गरिरहेछन् होइन, कुन कुन विधामा त रिसर्च गरिरहेछन् अनुसन्धान गरिरहेछन् भने त्यो पनि थाहा पाओस् भने चाहिँ सानो प्लेटफर्मको रूपमा त्यसलाई विकास गर्नु खोजेको हो। समीर सरले मास्टर्स छ होइन, युनिभर्सिटी अफ ओलन गर्नु होइन अस्ट्रेलियाबाट होइन, त्यसपछि फेरि एमएस अनर्स अनर्स फेरि होइन युनिभर्सिटी ओलङ्गनबाटै गर्नुभएको र उहाँले चाहिँ मास्टर्स चाहिँ बायोटेकमा चाहिँ रिकमेन्ड डिएन टेक्नोलोजी र चाहिँ मास्टर एमएस इन अनर्स चाहिँ इकोलोजीमा र त्यसपछि युनिभर्सिटी अफ वेस्टर्न सिडनीबाट पिएचडी चाहिँ उहाँले चाहिँ इकोलाई डाइभर्सिटी इन द ग्रथ होइन युजिङ न्युली डेभलप पिसिआर एसए टपिकमा गर्नुभएको र उहाँ हाल चाहिँ सेन्टर फर मोलिकुलर डाइनामिक्स नेपाल कमिटी डिरेक्टर राष्ट्रिय निर्देशक हुनुहुन्छ र विगत यो संस्था 4 वर्ष चलिरहेको छ। सबैले भेट्दा खुसी लाग्यो, मलाई पछाडि सबै देखिरहेको छ, पछाडि मान्छेले अगाडि त्यो हुन्छ या के यसो मिलाइ हुन्छ खुसो ब्युटिफुल फेस पनि देखिरहेको छ पछाडि तर अगाडि देख्नु भएको छ सबैलाई लाग्यो, कसैलाई पढाएको पनि हो कसैलाई पढाएको छैन तर देखायो हो, कसैलाई पढाएको छैन देखाएको छैन आज देखेको छु है, कोही मेरो फेसबुक फ्रेन्डहरू होला नि त हेर्दैन होला मेरो फेसबुकमा फ्रेन्डहरू अब सबैले नचिन्न सक्छु है तर पनि अनि यसो हामीहरू अहिले आज म मबाट भन्नु पऱ्यो म जहिले हामीहरूले बोल्ने पानी छ कि जहिले हाम्रो अर्डरको 3-4 यहीँ छ सबै होइन सिएमडीबाट बोले अस्ति आएको छ कता कता मेरो एजुकेसन मेरो अन्डरग्राड चाहिँ नि ब्याचलर इन बायोलोजी हो अमेरिकाबाट गरे हो तर मेरो मुख्य साइन्स रियल साइन्स चाहे रिसर्च इन्भल्भ थियो त्यो चाहिँ मेरो अस्ट्रेलियाबाट गरे अस्ट्रेलियाबाट चाहिँ डबल मास्टर्स पिएचडी छ अहिले त्यो उसो लेखेको छ फ्रिली अभाइलेबल छ तानी होइन यो फ्रिली अभाइलेबल छ हाम्रो उसमा मेरो लिङ्कडइनमा नि होला अन्त सिएमडीको बेला जो छँदैछ मैले मेरो मास्टर्समा फर्स्ट चाहिँ ओलोङ युनिभर्सिटीमा मास्टर्स इन बायोटेक्नोलोजी गरेको थिएँ त्यो चाहिँ हामीले त्यहाँ कोर्सहरू पनि थियो रिसर्च पनि थियो रिसर्च अनि रिकमेन्डेन टेक्नोलोजीमा चाहिँ हामीले यो हुपिङ कफ हुन्छ नि धनुसङ्कार हुन्छ नि त्यसको लागि चाहिँ ओरल लाइफ ओरल भ्याक्सिन डेभलप हुँदै थियो त्यो बेला अनि मेरो प्रोफेसर अहिले वर्ल्डको अथोरिटी बोर्डेला प्रोटेसिसको सब युनिट भ्याक्सिन डेभलप गरेँ उसले चाहिँ त्यो सब युनिट भ्याक्सिन डेभलप गरेर साल्मोनेलामा एक्सप्रेस गरेर साल्मोनेला चाहिँ ओरल भ्याक्सिन त्यहाँ डेभलप गर्न खोजेको थियो त्यसमा मेरो सानो पार्ट थियो मास्टरको लागि भयो त्यो गर्दा गर्दा एक्लैमा रोकेको थियो पछि अरूले लगाएर है मतलब मेरो पास सिद्धियो अनि त्यसरी मेरो इम्युनोलोजीमा चाहिँ मैले डबल सेकेन्ड मास्टर चाहिँ हामी चाहिँ त्यो मैले एनिमल बाटेको धेरै काम गरेको थिएँ मास्टर सेकेन्ड टाइम चाहिँ अनि पिकहरूमा हुने यो हुपिङ कप जस्तै तर यो न्युमोनिया हुन्छ हामीले न्युमोनियामा चाहिँ नि को डिटेक्सनको लागि सिभियर डायग्नोसिसको लागि एन्टिजेन डेभलप भएको थियो एक्टिनियम बस्ने स्प्लोर न्युमोनियाले गराउँछ सुगरहरूमा न्युमोनिया त्यसलाई डिटेक्ट गर्दा चाहिँ त्यसैको एउटा एन्टिजेनलाई चाहिँ हामीले डायग्नोस्टिक एन्टिजेन बनाउनु खोजेको थियो बन्यो भने एक लेभलमा त्यो चाहिँ हामीले त्यसमा मैले म इन्भल्भ थिएँ लास्टमा चाहिँ मैले पिएचडी चाहिँ नि अमङ अदर थिङ्स एउटा चाहिँ मेरो इट्स भेरी इन्ट्रेस्टिङ हामीले चाहिँ त्यो मैले प्रोबायोटिक्स भन्ने सुने होला है आइडिया के थियो भने प्रोबायोटिक्स वी नो आर इट्स क्लेम टु बी भेरी बेनिफिसियल टु यु एज यु कन्ज्युम इट तर हाम्रो एउटा आर्ग्युमेन्ट के थियो भने हाम्रो गट हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक इज नट द सेम
तिम्रो डुओडेनममा कुरा गरे कि स्मल इन्टेस्टाइनमा कुरा गरे कि लार्ज इन्टेस्टाइनमा कुरा गरे कि सिलियममा कुरा गरे पिएच फरक हुन्छ, न्युट्रियन्ट्सहरूको फरक हुन्छ. भनेपछि आर्ग्युमेन्ट के थियो भन्दाखेरि हाउ क्यान अ प्रोबायोटिक द्याट यु इट एक्ट द सेम वे थ्रु आउट युर गट. त्यो प्रोबायोटिकको नि ब्याक्टेरिया हो नि, उसले एउटा पिएचमा बाँच्छ भन्दैन, अर्को पिएचमा मर्छ कि उनीहरूलाई अप्टिमल पिएच के हो कसै थाहा छैन. अनि मेरो पिएचडी चाहिँ के थियो भन्दाखेरि पहिलो कुरो चाहिँ नि प्रोबायोटिक जस्तो कुनै एउटा प्रोबायोटिक लिएर या चाहिँ त्यो प्रोबायोटिकको रिप्रेजेन्टेटिभ ब्याक्टेरियाको एउटा स्याम्पल लिएर विभिन्न गटको विभिन्न एरियाबाट आइसोलेसन गरेर त्यो पिसिआर चलाएर सर्टेन भाइरुलेन्स जिनहरू छ कि छैन हामी चेक गर्ने. त्यो जिन त थुप्रै हुन्छ, त्यो हामी के गर्ने भाइरुलेन्स कुनै प्रोबायोटिक भाइरुलेन्स हुनु हुँदैन. भाइरुलेन्स प्रपर्टी भएको प्रोबायोटिक या चाहिँ हाम्रो गट गटमा ब्याक्टेरिया छ कि छैन, इकोलाई ल्याएको थिएँ मैले पहिलो त्यो छ कि छैन, भाइरुलेन्स नभएको इकोलाई गटमा छ कि छैन. छ भने त्यसमा भाइरुलेन्स जिनहरू कतिवटा छ र कस्तो कस्तो भाइरुलेन्स जिन छ फ्रम फोर डिफ्रेन्ट सेक्सन अफ द गटमा हेरेको मैले. पिएचडी एकदम समरीमा भन्नुभयो त्यो हो, एक्सटेन्ड गर्ने त दुनियाँ कुरा छ. सो एनिवे सो द्याट वाज माई पिएचडी. अब त्यो त पिएचडी भयो. अनि म अस्ट्रेलियाबाट मैले पिएचडी गरेर म नेपाल फर्केँ. नेपाल फर्केर 2007-2004 बिचमा काठमाडौँ युनिभर्सिटी जोइन गरेँ. प्रज्वल भन्दा एक ब्याच सिनियरलाई मैले फर्स्ट पढाउन थालेँ, जसको रिप्रेजेन्टेसन यही हुनुहुन्छ सल्यान. अरू कोही छैन सल्यान बाहेक अरूको त्यो ब्याच कोही छैन सल्यान. ऊ त वान एन्ड ओन्ली नै हो नि, हाम्रो फोटो चाहिँ कस्तो होइन. अनि त्यहाँबाट सुरु गरेको थिएँ. त्यसपछि हामीले डिपार्टमेन्ट बाजे पनि खोल्यौँ, उनीहरूसँग उनीहरूले थुप्रै पढाउनु पाएँ. र त्यसो गर्दै गएपछि फोर एन्ड हाफ इयर्स केहीमा पढाएँ. केहीमा पढाउँदा पढाउँदै दिवेशसँग मेरो कन्ट्याक्ट सुरु भयो. दिवेश क्यानाडामा, म नेपालमा. दिवेश कर्मचारी भएको तिमीले चिन्जानु भयो होला. अनि उसले इमेल पठाएर मलाई एकदम नेपालमा केही गरौँ जस्तो लाग्यो इमेल पठाएँ. मैले मलाई पनि केही गरौँ जस्तो लागेको छ भने केही सँगै गरौँ त भने उसले पठाएँ. मैले हुन्छ नि भने त्यो फेरि थिएन थियो होला, तर मैले चलाएको थिएँ. ओके छैन त्यो छैन नि जनाहरू भाइ पनि केही हुन्थ्यो होला. चार वर्ष अगाडि गयो राइट टुवेल्भ फाइभतिर कुरो. त्यसपछि हामीले म केही छोडा थिएन, म केही काम गरिरहेको थिएँ, पढाउँदै पनि थिएँ. बाटो डिपार्टमेन्ट सेटअप भइरहेको थियो. म इम्युनोलोजी जिनेटिक्स र इम्युनोलोजी पढाउँथेँ. अनि पढाउँदा पढाउँदै त्यो कन्ट्याक्ट भएपछि बिस्तारै कुरा गर्नु थाल्यो र 2008 मैले केही छोडेँ. सो 2007 चाहिँ नि हामीले एउटा संस्था दर्ता गऱ्यो, डिबिएस, म अनि अरूहरू पनि छ त्यहाँ. त्यसलाई चाहिँ हामीले सेन्टर फर मलेक्युलर डाइनामिक्स नेपाल, खास डिबिएसले टर्म कोइन गरायो. अनि हामीले चाहिँ त्यो दर्ता गरायौँ. त्यो चाहिँ एउटा रिसर्च इन्स्टिट्युट नेपालको लागि, पहिलो नन गभर्मेन्टल, नन एकाडेमिक, नन मेडिकल तर ल्याब बेस्ड रिसर्च इन्स्टिट्युटको हिसाबले हामीले दर्ता गरायौँ. अनि हामीले 2007 बिस्तारै हामीले काम सुरु गर्यौँ, तर ल्याब थिएन हामीसँग. 2007 हामीसँग ल्याबै थिएन. हामी 2007 खालि दर्ता थियो, हाम्रो टिम थियौँ, के गर्ने रफ आइडिया थियो, त्यो पनि त्यति क्लियर छैन. पब्लिक हेल्थमा काम गर्ने भने हाम्रो विचार थियो सुरुदेखि नै, तर यस्तो गर्ने यही गर्ने भने थिएन. सन्द वर्षदेखि नै हामीसँग ल्याब थिएन. अब तिमीहरू विचार गरेर अब बायोटेक्नोलोजी रिलेटेड अर्गनाइजेसन के काम गर्ने भने हेरिरहेको छ, ल्याबै छैन. हाके त्यो बायोटेक्नोलोजी हुँदा ल्याब. त्यही हुनाले हामी चाहिँ नि विभिन्न धेरै दुःख पायौँ, ल्याब बनाउन खोज्यौँ सुरुदेखि. सबैदेखि नै खोज्यो, हो पैसा यता खोज्यो उता खोज्यो, यसलाई भन्यो उसलाई गुहार्यौँ, आफैले निकाल्न खोज्यौँ, केही लागेन. नोबडी वाज ट्रस्टिङ अस. अब त्यो बेला विचार गरौँ न, म धेरै बुढो त भएको छैन, तर त्यो बेला अलिक तरुणै थियो अलिक होइन. हामीहरूलाई अब अलिक अब भनौँ न मिड थर्टिज पुरमुनलाई मान्छेहरूलाई नेपालमा हाइटेक बायोटेकको एउटा अर्डर चाहिँ खोल्छु भन्दा कसले बताउने नेपालमा, त्यो पनि नेपाललाई रिसर्च नगर्ने ठाउँमा कसैले बताएन हामीलाई. जे पर्ला पर्ला भने यता डाँगाडुङ डाँगाडुङ गरेर यताउति मिलाएर हामीले जोस ल्याब बनायौँ. तर त्यो ल्याब के गर्यो भने हामीले एज अ प्राइभेट एन्टिटी खोल्यो. हामीले त्यो ल्याबको नाम चाहिँ इन्ट्रेपिड नेपाल प्राइभेट लिमिटेड हो, र हामीले त्यसलाई सोर्ट फर्ममा आइएमपिएल भन्छौँ. त्यो 2008 थियो. 2007 सिएमडिएन खडा गर्यो, सेन्टर फर मलिक्युलर डाइनामिक्स नेपाल. 2008 चाहिँ नि भिड्दै भिडन्त गर्दै दुःख पाउँदै रुँदै कराउँदै ल्याब चाहिँ खोल्यो, इन्ट्रेपिड नेपाल प्राइभेट लिमिटेड भनेर. त्यो जुन ल्याब आजसम्म राम्रो हामी जस्तो लगिरहेको छौँ होइन. त्यो ल्याब खोलेपछि चाहिँ हामीलाई के भयो, एउटा रिसर्च गर्नको लागि नन गभर्मेन्टल अर्गनाइजेसन सिएमडिएन थियो, पब्लिक हेल्थको स्पियरमा फिल्डको काम गर्नलाई, प्लानिङ पोलिसी लेभलमा काम गर्नलाई त्यो थियो. हार्डकोर बायोमेडिकलको लागि ल्याब बेस्डै काम गर्नको लागि चाहिँ नि हामीसँग इन्ट्रेपिड नेपाल ल्याब हो. हामीले एउटा अरेन्जमेन्ट थियो जसमा चाहिँ सिएमडिएन र इन्ट्रेपिड नेपाल एउटै भावनाले
working relation गरायो हामीले सो द्याट एनी काम एनी वर्क वी कुड डु विथ बोथ अर्गनाइजेसन्स सो सिएमडिएन र इन्टरप्रेट नेपालको कथा हाम्रो तर्फबाट त्यो थियो जो भगत छिरो राजेश राज भण्डारी हुनुहुन्छ उहाँ पनि इन्टरप्रेट नेपाल सिएमडिएनको फाउन्डर मेम्बर र अहिले प्रोग्राम फाइनेन्स एडमिनिस्ट्रेसन उहाँले हेर्नुहुन्छ राजेश राज भण्डारी साइन्सको सोसियोलोजी र एन्थ्रोपोलोजी ब्याकग्राउन्ड भए तापनि बायोटेक्समा एकदम इन्ट्रेस्ट भएको छ उहाँलाई कारण के हो भने हामी बायोटेक्समा काम गर्छौँ इन्ट्रेस्ट भएको उहाँलाई एकदम उसलाई एकदम इन्ट्रेस्ट भएको हुनाले राजेश राज आइपुग्नु भएको छ सो बेसिकली सो त्यो कथा थियो हाम्रो र हामीले पहिलो स्टडी एभर बिगेस्ट अब हाम्रो लागि वान अफ द पायनियर स्टडी नै होला इज स्ट्रिट चिल्ड्रेनमा एचआइभीको प्रिभेलेन्स के छ त्यो कसैले पनि गराएको थिएन कसै हिम्मत पनि गराएको थिएन हामी चाहिँ नि दिवसले सुरु गऱ्यौँ भने दिवस आइडिया निकालेको थियो अन्त फेरि हामी हुन्छ अरे हामी हिम्मत गरेर गऱ्यौँ र हामीले रिजल्ट पनि निकाल्यो त्यो पब्लिस हुनलाई पनि अब नजिक नजिक पुगेको छ अरे त्यो पछि कुरा होला अरू कुरा त्यो जस्तो पेपर झन्डै फाइनलाइज भइसकेको छ त्यो इन्टरनेसनल जर्नलमा पब्लिस हुन्छ होला त्यो सबभन्दा पहिले गरेको कामको पब्लिसर बल्ल हुन लाग्छ जब हामी त्योभन्दा बाहेक हामी 5-6-7 हाम्रो पब्लिसन आउनु थालिसकेको छ इन्टरनेसनल अनि त्यो स्विचलाई चाहिँ हामीले अब रिजल्ट भन्नु मिल्दैन अहिले त्यो पहिले हुन्छ भेरी हाई प्रिभेलेन्स अफ एचआइभी पत्ता लाग्छ त्यो गर्दाखेरि हामीसँग युएसए एफएचआई नेपाल सेभ द चिल्ड्रेन सबै छक्क भइरहेको छ भर्खर भर्खर आएको संस्थाले यस्तो हाले काम गर्नलाई रेडी पनि भइरहेको छ गर्न गर्छु नि भन्छ र गरेर पनि छाड्यो त्यो भेरी अनेस्ट त्यो गऱ्यो त्यसमा चाहिँ ल्याबको पार्ट थोरै थियो इम्युनो डायग्नोस्टिक बडी थियो जसमा तर फिल्ड बेस पनि थियो दुबईलाई हामीले गऱ्यो अब त्यसबाहेक हामीहरू थुप्रै गरिरहेको छौँ हामी अहिले भन्नुलाई अब म के कतातिर ल्याउँछु भन्दाखेरि त्यो ब्याकग्राउन्ड म प्रेजेन्टमा ल्याउँछु है त पब्लिक हेल्थ जोड्छु है सो भनेपछि हामीसँग ल्याब्स रहेछ हामीसँग अर्गनाइजेसन रहेछ रिसर्च अर्गनाइजेसन रहेछ हामीले स्ट्रिट चिल्ड्रेनमा काम पनि गराएको छौँ भनेपछि के गरेर त हामीले भन्दाखेरि बायोमेडिकल रिसर्च इन्टु पब्लिक अब हुन त हामी अरू अब सिएमएले अरू काम पनि गर्न थालेको छ मैले एकछिन मैले भन्नुला है तर हामी सुरुवात चाहिँ नि पब्लिक हेल्थबाट गरेर अहिले पनि गरेर हुनाले चाहिँ हाम्रो मेन थिम मेरो हाम्रो मैले भन्दा मेरो मेन थ्रस्ट मेरो चाहिँ इज पब्लिक हेल्थ मेरो अब रोल के छ नेपालमा अहिले नेपालमा साइन्टिफिक कम्युनिटीमा अर बायोटेक्नोलोजी कम्युनिटी अर बायोलोजिकल साइन्सेस कम्युनिटीमा मेरो अहिले थ्रस्ट एरिया मेरो रोल र मेरो इन्ट्रेस्ट के भन्दाखेरि पब्लिक हेल्थ जुन छ नेपालमा पब्लिकमा धेरै छ पब्लिक हेल्थमा धेरै काम गर्छ फिल्डमा धेरै काम हुन्छ कम्युनिटीमा धेरै काम हुन्छ तर त्यसलाई प्याथोजेनसँग कसरी जोड्ने त्यसलाई ल्याबसँग कसरी जोड्ने त्यसलाई बायोमेडिकल पब्लिक हेल्थ भन्छ हामीहरू त्यो पार्ट छ नि मेरो इन्ट्रेस्ट सिएमडिएनमा मेरो मेन थ्रस्ट इन्ट्रेस्ट थ्रस्ट रिसर्च भनेको चाहिँ नि त्यो त्यही सिलसिलामा अहिले हामीले अब फर इक्जाम्पल हालसाले युएनडिपीसँग हामीले एचआइभी कम्युनिटीमा हेपाटाइटिस बी र सीको प्रिभेलेन्स के चाहिँ हेरेको छौँ अहिले काम सिद्धि ल्यायो राजेश पनि बसेसमा हामी त्यसै गरी अब हामीले डब्लुएचओ के अरे इन्फेक्सन प्रिभेन्टेबल डिजिजमा चाइल्डहुडमा हेपाटाइटिसको के छ प्रिभेलेन्स त्यो हेर्न खोज्दैछ चिल्ड्रेनमा विथ भ्याक्सिनेटेड चिल्ड्रेन नन भ्याक्सिनेटेड चिल्ड्रेनमा अनि कम्युनिटीमा बच्चाहरूमा हेपाटाइटिसको के छ प्रिभेलेन्स ल्याबको पार्ट पनि छ फिल्डको पार्ट पनि त्यो हेर्दैछ हामीले स्ट्रक्चरको मैले भनिहालेँ अहिले हालसालै हामीले एउटा ठुलो नेपालकै फर्स्ट रिसर्च गऱ्यौँ वेबेनमा नेपालको चाइल्ड बियरिङ र अलि अबभका पपुलेसनमा सर्भिकल क्यान्सर जुन वेबेनमा लाग्छ मोस्टली सर्भिकल क्यान्सर पपुलेसनमा ह्युमन प्यापिलोमा भाइरस जसले सर्भिकल क्यान्सर कज गर्छ जसको 100 टाइप्स हुन्छ मोर देन 100 तिनीहरूमध्येमा मेन 16 र 18 भन्छु त्यो चाहिँ नेपालमा छ कि छैन छ भने कुन पर्सेन्टेजमा छ त्यो गरेर हाम्रै ल्याबले सिएमडिएन र इन्टरप्रेट नेपाल मिलेर गऱ्यो र त्यसमा नेपाल हेल्थ रिसर्च काउन्सिलले कोअर्डिनेट गर्यो कोलाबोरेट गर्यो र आइओएम र नाम्सले पनि कोलाबोरेट गरेर हामी छ र हामी लिड हामीले ल्याएको थियौँ एनएचआरसी प्रोजेक्ट भएर लिड हाम्रो थियो त्यसको रिजल्ट आएर हामीले पब्लिस गर्न रेडी भएर छौँ त्यसमा युकेको नि एउटा हस्पिटलको नि पार्टनरसिप छ त्यो चाहिँ मोलिकुलर बेस थियो अनि पिसिआर चलाएर एक किसिमले हेर्ने पनि फुल फ्लेज जिनोटाइपिङ नभए पनि बेसिक जिनोटाइपिङ पनि गऱ्यौँ हामीले सो त्यो पनि हामीले गरिसक्यौँ यस्ता यस्ता कामहरू हामीले अहिले गरिरहेको छौँ जस्तो आइसिडिडिआर नाम सुनेको छ आइसिडिडिआर सो इन्टरनेसनल सेन्टर फर डायरियल डिजिज रिसर्च भन्छ आइसिडिडिआर बङ्गलादेशमा छ त्यो डब्लुएचओ लेभलको तर बङ्गलादेशमा बनेको इन्टरनेसनल अर्गनाइजेसन ठुलो छ ठुलो त्यो इज हाई एकदम हाई लेभल विथ हाइटेक ल्याब बङ्गलादेश भन्नु भन्नु सक्दैन बङ्गलादेशमा गएर त्यहाँ गयो भने पत्ता लाग्छ त्यो कस्तो संस्था छ एकदम हाइटेक त्यहाँको
director Mexico Dr. Alejandro Cravito hununcha. He's the director of ICDDR. Scientists from all over the world, including the American hununcha, WHO jana purano advisor hununcha. Yesta ta manchhele baneko sanstha ho thulo. They employ about 250 to 300 people. And the scientists aafnai pro aafnai NIH le like, duniya grant haru launcha. Tesko sanstha. It's a fully fledged operation cha. Tinharule hamsa MOU garacha cha. तिनीहरूसँग मिलेर हामीले नेपालकै फर्स्ट अब सुरु हुनु नै लाग्छ हामी चाहिँ फर्स्ट एभर भिब्रियो कोलेराइज जिनेर टाइपिङ गर्नु लाग्छ बेसिक काम हामी कहाँ हुन्छ अनि सम कुनै काम त्यहाँ हुन्छ र कुनै फेरि फर्केर आयो फेरि त्यसको बाहेक काम फेरि नेपाल हामी हुन्छ कि हामी जे के अरे जिनो टाइपिङ भिब्रियो कोलेराको जिनो टाइप नै हामीले अब पत्ता लगाउनु लाग्छ नेपालको लागि पहिलोचोटि अनि त्यो चाहिँ आइसिडिआरको डाटाबाट जान्छ त्यो हाम्रो डाटा सो वर्ल्ड वाइड डाटामा हाम्रो नेपालको पहिलोचोटि अफिसियल अथवा दलितहरू लुकाइ छेपाइ गएको छ हामी चाहिँ अफिसियल लिएर जान्छौँ त्यो चाहिँ एनएचआरसीको पार्टनरसिप भन्नु लाग्छ नेपाल एजुकेसन काउन्सिलको सो त्यसरी हामी त्यो पनि हामी गर्न लाग्छौँ खोइ यस्तो जस्तो कुरा पनि नेपालमा हुन लाग्छ हाम्रो ल्याबमा हुन लाग्छ यही थाहा पाउँदै यहीँ अगाडि छ कतिजनालाई थाहा पनि छ कतिजना आयो होला हेरेको छ होला कतिजना देखा छैन होला कसैले ट्रेनिङ पनि पाएको छ यहाँ हो सो त्यो लेभलको कामहरू हामीहरू अहिले इन्भल्भ छ त्यसमा म पर्सनली इन्भल्भ छु त्यसबाहेक CMDN Intrepid Nepal le wild life genomics ma genetics ma ekdam strong rupa airacha ra aipan ra cha aundain aja aune wala cha tyo chha divyas le herchha and sahay ta divyas alarko 2 din mahina bhitra ma divyas pani auchha hola yo platform ma conservation genetics ma ab tyo chha bistare CMDN tesa pani hatale cha so hamro dura trust ra public health एउटा वाइल्ड लाइफ जिनेटिक वाइल्ड लाइफ नै भनौँ न त्यो त कन्जर्भेसन छ त्यो त विभिन्न कुरा छ वाइल्ड लाइफ डिजिज छ जुनोटिक डिजिज हामी जान्छौँ बिस्तारै सो यो कुराहरू चाहिँ नि हामीहरू हाम्रो अर्गनाइजेसन चाहिँ नेपालमै बसेर गर्नु छ र यसमा हामी धेरै कुराहरू छ कति कुरा गर्नु मतलब यस्तो यस्तो कुरा हामी गरेका छौँ र हाम्रो वेबसाइटमा तिमीहरू गयो भने वेबसाइटमा चाहिँ cmdn.org हो त्यहाँ पनि हाम्रो लेटेस्ट पब्लिकेसनहरू हामीले गरेको कामहरू हाम्रो लिटेर हाम्रो देखिएको हामीलाई मिडियामा हाम्रो मिडिया प्रेजेन्स हाम्रो पार्टनरसिपहरू हाम्रो टिमको सेटअपहरू सबै त्यहाँ तिमीहरूले देख्छ सो बेसिकली हाम्रो संस्था जुन हामीले अब खडा गऱ्यौँ अनि तिनजना त्यहीँ छौँ पाँचजना मात्रै तिनजना यहीँ छौँ दुईजना हुनुहुन्न नेपाल संसारमा हुनुहुन्छ अनि त्यसबाहेक छ यो त भने बिर्स्यो भने हामी साइन्ससँग मिलेर एउटा प्रोजेक्ट गर्न रेडी भइरहेको छौँ अलिक ढिलो भइरहेको छ त हुन्छ छुट्टै अनि हामीले नोबल कलेजको स्टुडेन्टसँग मिलेर एकदम एचआइभीमा एआरटी रेजिस्टेन्ट जिनको एउटा हामीले सानो प्रोफाइलिङ गरेका छौँ त्यो पनि अब पब्लिकेसनलाई रेडी हुन्छ नोबल कलेजको फोर्थ इयर स्टुडेन्ट बिएमएलटी स्टुडेन्टसँग मिलेर गरेँ हामी प्रमोट पनि गरेको छ कलेजहरूको स्टुडेन्टहरू आएर हो पैसा लाग्छ पैसा लिएर आउनु पऱ्यो ल्याए नि त त्यो पनि हामीले गएर देखाइदिरहेको छौँ टियुसँग अहिले भयङ्कर हामीले एकदम राम्रो रिजल्ट निकालेको छ टियुको स्टुडेन्टसँग हामीले ट्युबरक्युलोसिसमा ट्रेडिसनल मेथड अफ टिबी डिटेक्सन भनेको कल्चर हो हामीले कल्चरलाई सँग कम्पेयर चाहिँ हाम्रो रियल टाइम पिसिआर भर्सेस स्ट्यान्डर्ड स्टेनिङ कल्चरसँग कुन जान स्ट्याक अप गर्छ एपी स्टेनिङ राम्रो हुन्छ कि पिसिआर बेस्ड रियल टाइम पिसिआर बेस्ड के अरे डिटेक्सन राम्रो हुन्छ भन्ने कुरा हामीले कल्चर गोल्ड स्ट्यान्डर्डसँग कम्पेयर गरेर हाम्रो रियल टाइम पिसिआर राम्रो देखेको रिजल्ट छ हामीले त्यो पनि हामीले पब्लिकेसन गर्नलाई हामीहरू अब रेडी भइरहेको छ त्यहाँ फोर्थ इयर स्टुडेन्टले गरेँ केहीको त्यो हामीले गऱ्यौँ भने चाहिँ त्यहाँ त थर्ड यो वर्ष मात्र हामीले तिनवटा प्रोजेक्ट स्टुडेन्टहरूसँग मिलेर गरेको छ यो पब्लिक हेल्थ सो जुन हामी गर्दैन भनेर चाहिँ नि हामी गर्छौँ है त्यहाँ जब त्यो तिनवटाको पब्लिकेसन आउँछ त्यो अगेन द्याट इज भेरी नाइस पब्लिकेसन त्यो पनि हामीले गरेको छौँ सो यस्तो किसिमले हामीहरू चाहिँ नि भन्नु न चार वर्ष त भयो चार वर्ष हामीहरू मिहिनेत गर्दै दुःख पाउँदै अब दुःख कुरा अब गर्न थाल्छु एकछिन पहिले उपलब्धिको कुराहरू त्यो पुग्नलाई कति दुःख गर्नु पऱ्यो अब भन्छु कि दुःख मात्रै कुरा हुन्छ है खालि कम्प्लेन गर्न आएछन् सबैलाई गाली गर्न आएछ भन्ने पर्छ तिमीहरूलाई उपलब्धि देख्यो होला नि त उपलब्धि रहेछ नि त होइन चार वर्ष हाम्रो उपलब्धि अझै मैले सबै कुरा अझ सम्झिरहेको छैन कि अझ गर्नु पनि गरेको छ हामीले युनिसेफसँग काम गरेका छौँ हामीले सेल्फ चिल्ड्रेनसँग कति काम गऱ्यो अब युएसएलसँग काम गरेको छौँ अरू तिनवटा संस्थाको काम गरेर चाहिँ अझ त्यो त अझै रेलिभेन्ट नराएर नबोला कतिवटा अरू कति भएको छ पब्लिक हेल्थ अझ कतिवटा मैले भनेको छैन बायोमेडिकल मात्रै बोल्न छु मैले अनि अब कुरा के आयो भन्दाखेरि यहाँसम्म पुग्नलाई यहाँसम्म पुग्नको लागि कतिको दुःख गर्नु पऱ्यो होइन त त्यो त इन्ट्रेस्ट होला नि सरकारलाई
ओके पहिलो कुरा अघि त पहिले सुरु गरिहाले हामीले जब संस्था सुरु गर्यौँ हामीलाई ल्याब बनाउनलाई पैसा छैन कसैले विश्वास गरेन ओ राजेश भिडियाको सकिन्छ ठाउँमा पुग्या उद्योगेश भिडिया थियो हामी उद्योगेश क्यानाडा पनि ट्राई गऱ्यौँ अमेरिका पनि ट्राई गऱ्यौँ हामी विभिन्न ठाउँमा ट्राई गऱ्यौँ कसैले बताएन हो गर्ने यत्रो प्लान छ कसै बताएन हो त्यही बेला नै एकदम निराश भएर हजसाय भएर एकदम गिभअपै गरेर नेपाली सरकार काम छैन हामी पनि पब्लिक हेल्थ मात्रै गरौँ न फ्रीलाई मान्छे पठाउँ एनजिओ काम गरौँ एनजिओले पैसा कमाइहाल्छ अलिअलि होइन एनजिओको टाइपमै बेसिक काम गरौँ धान पनि सकिन्थ्यो होला ल्याबै बनाउनु पर्दैन थियो तर हामीले नि एउटा हाम्रो सर्टन गोल थियो गर्नै पर्छ हामी गर्नै छाड्छौँ भन्ने थियो हाम्रो भिजन थियो हामीले पुस गरेको गरेको गऱ्यो एउटा ल्याब पनि बन्यो ल्याब बनाएर कुदो रहन्छ गाह्रो त ल्याब बनाउँदा अझ सहिलो भनौँ न ब्याङ्क लोनदेखि दुनिया लिएर गऱ्यो हाम्रो अहिले पनि इन्ट्रेस्ट लाग्यो त्यो छ अहिले पनि है अब बिस्तारै बिस्तारै सुत्दै लाग्यो त्यो काम अब तर पुग्यो त्यहाँ त्यो गर्दा गर्दै यहाँ सोध्यो जस्ट यो लेभलमा पुगेर हामी एटलिस्ट ब्याङ्कको लोनमा सिधै सिधै लाग्यो भनेको त 4% त्यो पनि सिधै भयो हो हामीहरू हामीलाई बिजुली बत्ती त्यो कसै नसुनेको छ बिजुली बत्ती बारेर कसै कहीँ अल्टाबल्टा आएको पनि त्यो कम्प्लेन छ बिजुली बत्ती बारेर छैन होला हामीलाई पनि त्यही थियो बिजुली बत्ती पानी बिगेस्ट इस्यु फर अस इन द बिगिनिङ इन्भर्टर आयो त्यो ब्याट्री आयो आज ब्याट्री आयो तिन महिनाभित्र चट घरि यो जले हुन्छ घरि ऊ जले हुन्छ काम गरिरहन्छ हाम्रो लागेको मान्छे ल्याउनु पऱ्यो काम गरेर हुन्छ बिचरा पिसिआरको भर्खर हाफै पुगिहाल्छ भट्टी छ्या ब्याट्री धान भने ब्याट्री धान चट हाम्रो डायग्नोस्टिक पनि गराएको छ मैले डायग्नोस्टिक कुरा गर्नु बाँकी छ डायग्नोस्टिक पनि गरिरहेको पऱ्यो हामी गरेर हुन्छौँ डायग्नोस्टिकमा त साम्पला हुन्छ चटपछि के अरे कहिले त साम्पलै कम हुन्छ पल्ल तल निकालेर गऱ्यो है थाहा छ त्यसमा काम तिमी जिनेटिक्समा काम गरेर नि त्यसले गर्दा त्यस्तो दुःख त कति पाइयो कति पाइयो अर्को दुःख अब पानी कहिले पानी अब हाम्रो धारा आउँदाखेरि ट्याङ्कर ल्याउनु पऱ्यो ट्याङ्कर पनि त्यही भएर छ हामी फेरि पाँचवटा तल्लामा हामी पाँचवटा तल्लाको मध्येमा माथि दुईवटा तल्लामा हामी रेन्ट लिएर बसिरहेको छ अहिले पनि तलका तल्लाहरूले मलाई आएको छ पानी चलाइदिने कि उनीहरूको अफिस 5 बजी बन्द हुन्छ हिँड्दैन हाम्रो त काम भइरहन्छ अनि धारा खोल्दै हिँड्दैन हामीलाई त बेलुकासम्म त पानी नै छैन उहाँहरू त अब धारा खोइ छोडिहाल्दिने होइन भएको पानी छैन अब भोलिपल्ट नभए पानी नआउने कहिले पर्सिनो नआउने चाहिँ पानीहरू कहाँ कसरी हुन्छ अर्को दुःख अनि अरू अर्को हामीलाई ह्युमन रिसोर्सको कुनै पनि संस्थामा तिमीलाई सायद त्यति याद नहोला तर जस्तो तिमीलाई कतिजना ट्रेन्ड छौ हो तिमीलाई भन्थान्छ तिमी ट्रेन्ड छौ क्या ल्याबमा काम गरेको छौ हामी दुनियाँ काम गरेको छ हामी कत्रो एक्सपिरियन्स छ हामी यस त्यस्तो चिज गऱ्यो उस्तो गऱ्यो भन्ला तर हाम्रो लेभलको ल्याबमा आएर काम गर्दाखेरि हाम्रो एरर भनेको 0% जानुपर्छ प्रिटी मच वी क्यानट ह्याभ एरर्स इन आवर रिसर्च वी क्यानट ह्याभ एरर्स इन आवर डायग्नोस्टिक्स त्यो हुनु भनेको हामीलाई त बर्बाद भयो पनि एजुकेट जस्तो पनि भयो हामीलाई त्यो ह्युमन रिसोर्सको प्रब्लम अब जतिजना ट्रेन थियो उनीहरूको ट्रेनले पुगेन त्यो ट्रेन गर्नलाई अर्को टाउको दुखाएको थियो त्यो राम्रोभन्दा राम्रो मान्छे छान्नलाई पनि हामीलाई धेरै गाह्रो पऱ्यो त्यसलाई हामीले आफैले हार्वर्ड मेडिकल स्कुलको म्यासाचुसेट्स जेनरल हस्पिटल कोलाबोरेटर हो उसको कारण दुईजना हामीले दुईचोटि बेला बेला टाइममा दुईजना त्यहाँको ल्याब एक्सपर्ट ल्याबहरूको हेडलाई ल्याएर हामीले ट्रेनिङ गरौँ हाम्रो ह्युमन रिसोर्समा हामीसँग काम गरेर सबैले ट्रेनिङ गरौँ तगडा भएर आयो एकदम तगडा भएर सलिड भए तर 2 वर्षमा पढ्न त्यो पनि झन् त्यसमा पढायो ट्रेनिङ गराए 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 यसमा दिवेश आसोसिएटलाई थाहा त्यो मुख्य ट्रेनिङ गर्ने दिवेश हो ल्याब हेर्ने त्यही त धेरै छ ल्याब हेर्ने अलिक दिवेश हो म ल्याब हेर्थेँ एकजना धेरै हेर्थेँ अहिले चाहिँ अलिकति वर्ष नेटवर्किङ र अरूसँग इन्भल्भ भयो उनीहरूले हामी दुवै त्यस्तै हो खासमा तर दुवै ल्याब दिएर अलिक बढ्दछ ट्रेनिङ गराए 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 एकदम तडा भयो तर काम पनि राम्रो गऱ्यो पब्लिकेसन पनि निकाल्न थाल्यो अन्त पानी दिने नि विदेशले यसको राम्रो रहेछ सिभी त राम्रो हो नि त तडा हो नि त सिभी तडा गर्छ अप्लाई गरेर साथ त्यो तडा सिभीहरू अप्लाई गरेर साथ ओ तिमीले नेपाल यस्तो काम गर्छ स्ट्रिट चिल्ड्रेन प्रोजेक्ट युट वर्क यु वर्क विथ युएनडिपी यु वर्क युनिसेफ यु वर्क विथ सेभ द चिल्ड्रेन यु वर्क डब्लुएचयु यु वर्क विथ सिडिसी भनेपछि त पक्क तानेर फुल स्कलरसिप लिएर हाम्रो अहिलेसम्म जो जो गयो त्यो फुल स्कलरसिपै गएको छ तर भने हाम्रो यो नसाइ दुःख क्या ट्रेनिङ गऱ्यो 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 तर हिँड्दैन हिँड्नु नि पऱ्यो किनकि तिमीहरूलाई है तिम्रो कहीँ काम गरेर तिमीहरूलाई जिन्दगीभर काम गर्नुपर्छ हामीसँगै काम गर्नुपर्छ त्यो न मास्टर्स गर्न पाउँछ न पिएचडी गर्न पाउँछौ या मास्टर्स गरेर साथी पिएचडी गर्न पाउँदैनौ पिएचडी पनि गरेर साथी पोस्ट गरेर जानु पाउँदैन भने रोक्न सक्दैन
अहिलेसम्म अटो गाइड त हुन जानेको छैन हामीले अहिलेसम्म अलिक कडी कडा छ तर अटो गाइड त होइन हामीहरू त्यसले गर्दाखेरि त्यो हामीलाई वान अफ द बिगेस्ट हाम्रो लागि गाह्रो थियो कि कसैलाई यस्तो राम्रो ट्रेनिङ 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 गरेर यो लेभलमा पुग्यो अनि छैन यदि अर्को लागि सुरु गर्नु त त्यो अर्को एउटा टाउ दुखाएको छ हामीलाई अनि सबभन्दा हामीलाई वान अफ द हार्डेस्ट थिङ फर अस वाज हामीले काम चाहिँ गर्दै गर्दै जाने दाम चाहिँ कम कि जति काम गर्यो नि ल्याबलाई त एउटा कुरा कस्तो हुँदो रहेछ भने बायोटेक्नोलोजीमा सानोतिनो सिम्पल त सिम्पल ल्याब बनाएर कामै नगर्ने ल्याब सिम्पलले नामको लागि मात्रै ल्याब खडा गर्ने भए त ठिकै छ तर राम्रो वर्ल्ड क्लास काम गर्न सक्ने ल्याब बनाउनु भनेको हो त्यसलाई मेन्टेन पनि गर्नु पऱ्यो नि त सस्टेन त गर्नु पऱ्यो नि हामीलाई त्यो सस्टेन गरेर सुरुमा असाध्यै गाह्रो भएको छ इज भेरी अनेस्ट लोन पनि तिर्नु पऱ्यो इन्भेस्टरलाई पैसा पनि तिर्नु पऱ्यो हो अनि आफ्नो स्टाफलाई सस्टेन गर्नु पऱ्यो बिजुली बत्तीसँगै तिर्नु पऱ्यो हुन्छ काम मात्रै गरेको छ नि हामी संस्था पनि चलाएको छ नि कोही एस्टाब्लिस संस्था गरेर काम कसैलाई गर्नु र आफैले आफैले एस्टाब्लिस गरेर आफैले त्यसपछि काम गरेर आफैले पैसा जुटाएर आफैले सस्टेन गर्नु धेरै गाह्रो हुन्छ नि हामीलाई त्यसको सबभन्दा सबभन्दा ठुलो गाह्रो र मैले यसमा मैले एकदम फिल गरेको वाज त्यो पार्ट अहिले पनि त्यो गइसकेको छैन त्यो अहिले पनि गाह्रै छ तर पहिले हेरेको धेरै सजिलो छ तर तिन चार वर्ष त हाम्रो मैले कति मलाई दुःख पाएँ मलाई थाहा थिएँ सबै बिहानदेखि बेलुकासम्म भिडेको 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 चाहिँ यताबाट फन्डिङ ल्यायो फन्डिङ कहाँ हुन पाउँदै पैसा निकाल्छ ल ल अब पैसा पुगेन भने अर्कोतिर फन्डिङ ल्यायो त्यो पैसा पनि काम हुँदा हुँदा काम हुँदैछ ल यति ल्याएको यो पैसा सिच्छ सिधै छ किन हो यसलाई तिराएको छ उसलाई तिराएको छ ऊ राजेस्तै छ घरि यसलाई तिराएको छ घरि उसलाई तिराएको छ भन्नु भयो त यो पर्सनल एक्सपिरियन्स कुरा गर्नु छ कि म कि तिमीहरू पनि कतिजना इन्टरप्रेनर हुन्छु या म एउटा संस्था खोल्छु भन्ने विचार गरेर आएर गर्नु पनि पर्छ सधैँ अर्काको आँखा ऊ ताकेर हुँदैन सबै अर्काले गर्दाला यो गर्दाला सरकारले मद्दत गर्ला गभर्मेन्टले जब खोल्ला पढाइदिला बायोटेक सेन्टर खोलेर काम जबहरूला हो होला सबै होला तर त्यो होलामा होइन कि हुन्छ भने कतिवटा तर त्यो होला हुँदा अगाडि पनि तिमीहरूले म पनि केही होला म पनि केही गरेर सकुला पनि जानुपर्छ नि त त्यो विचार गर्न थाहा छ भने एकदम राम्रो तर त्यो गर्ने हो भने चाहिँ हाम्रो एक्सपिरियन्सबाट पनि तिमीहरूले सिक्नु जरुरी छ किनभने नेपालमा काम गर्दाखेरि एक पाँच वर्ष चाहिँ काटेपछि बल्ल आनन्द त आउनु थाल्छ त्यो आनन्द फेरि बेग्लै आनन्द छ आफूले सुरु गरेको संस्थाले नाम कमाएर जस्तो आज म सिएमडिएन इन्टरभ्यूलाई रिप्रेजेन्ट गर्दैछु अझ सिएमडिएन बढी मोर्चा गर्छु यति काम मैले तिमीहरूलाई भन्दैछु नि त हामी यो गऱ्यो ऊ गऱ्यो यस्तो गऱ्यो म भन्दैछु मलाई कति आइ एम भेरी प्राउड होइन एरोगेन्ट होइन प्राउड छु होइन एरोगेन्ट हुनु भएन नि तर त्यो पुग्नुको लागि तिन वर्ष मेरो भाइ भएको नि दुःखहरू त्यो पनि फेरि अब साथसाथै आउँछ नि नेपालमा तिन वर्ष चार वर्ष तिमीहरू कुनै कुरा सुरु गर्ने हो भने यो नमन ठान कि आज पैसा हाल्यो भोलिदेखि खप खप तिमीलाई आज विशेष तिमीहरू खोलाएको छौ नि ए आज काम गऱ्यो दुई वर्षमा टक्क पैसा लखपति हुन्छ अनि बिचारा नगरे हुन्छ लखपति होला हो पाँच छ वर्ष पर्ख तर इन्टरप्रिनियर हुनु चाहिँ पर्दैन नेपाल आफैले गर्ने जस्तो रमाइलो फेरि केही पनि छैन अनि त्यसलाई म आफै भन्छु मैले कोही कुरा भन्ने पर्थ्यो मेरो दिमागमा घुसाउनै पर्छ मेरो पर्सनल एक्सपिरियन्स भनेको चाहिँ नि आफूले गरेको कुरा आफूले सुरु गरेको कुरा र आफूले मिहिनेत गरेर दुःख गरेर भिडेर पिटेर कुटेर आएको कुरा जस्तो रमाइलो हो अरूको लागि काम गरेको कहिले पनि त्यो त म त छोडेर गइहाल्ने होइन भनौँ भनेको आफूले चाहिँ एउटा सुरुवात चाहिँ गरेर है कुनै कुनै लेभलमा गरेर चाहिँ नि गरेर चाहिँ नि राम्रो हो गर्नु पनि पर्छ बाटो यत्रो तिम्रो जमा छौ पाँच छजनाको ग्रुप मिलेर सुरु गरेर के पिर अहिले भर्मी कफ बस्ती गरेर चाहिँ कतिले होइन यिनीहरू तिमीले गर्नु के अरे नेचुरल प्रडक्टमा प्रडक्सनमा गएको छु यसो कुरा त हुन थालेको छ कि नभए होइन अब तर एउटा कुरा चाहिँ नयाँ आइडिया लिएर मैले सबैले गरेको कुरा त्यही पछि आएर उसलेको डायग्नोसिस सुरु म डायग्नोसिस चाहिँ उसले सुरु गरेर मैले सुरु गरिन्छ नि सफल हुँदैन नयाँ कुरा गर्ने कुरा थुप्रै छ हामीले पब्लिक हेल्थमा बायोमेडिकल रिसर्च गर्छु भन्दा मान्छेले हाँसिरहेको छ म पनि पहिला हाँस्छ नि अलिअलि नेपालमा बायोमेडिकल रिसर्च के गर्नु नलाग्छ नगे भन्ने मान्छे पनि अब देखियो नि त सकिँदो रहेछ भनेर अब वाइल्ड लाइफ जिनोमिक्समा नेपालमा वाइल्ड लाइफ जिनेटिक्स र वाइल्ड लाइफ जिनोमिक्सको काममा नेपालले टाइगर जिनोम प्रोजेक्ट ल्याउँछ भनेर कसैले सपना सोचेको पनि थिएन अहिले हाम्रो संस्थाले ल्याए अहिले एउटा तिमीलाई भन्दै एउटा भन्न छुट्या छ सिएमडिएनले डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्स मिनिस्ट्री अफ साइन्स टेक्नोलोजी मिलेर नेपालको पहिलो प्लान्टको डिएनए बार कोडिङ काम सुरु गरेको छ एक लाइनमा सिधै पनि सक्यो तिनवटा प्लान्टमा हामीले बेसिक बार कोडिङ गरिसक्यो
त्यसको पब्लिसनलाई हामी विचार प्रिपेयर गर्दैछौँ. त्यो डिपार्टमेन्ट प्लानिङसँग मिलेर गभर्मेन्टसँग मिलेर गऱ्यो हामीले गभर्मेन्टको सपोर्टबाट. सो गभर्मेन्टले कामै गराउँदो रहेछ, गभर्मेन्ट जहिले काम लाग्यो पनि भन्नु मिलेन नि त. नेपाल हेल्थ रिसर्च काउन्सिल के हो त, गभर्मेन्ट होइन त, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन हो नि त. उसँग मिलेर हामीले मलेरियामा अहिले भर्खर ट्रान्समिटेड भाइभ्याक्सको जिनोटाइप गर्यो भर्खर हामी सिएनएनमा. ट्रान्समिटेड भाइभ्याक्सको कुन जिनोटाइप नेपालमा पाउँछ पहिला लेभल ल्याएको साम्पलमा एनएचआरसित मिलेर हामीले गऱ्यौँ भर्खरै रिपोर्ट गरिसकेको छ पब्लिकेसन. 2009 डाइरेक्ट आउटब्रेक सम्झिएको छ कसरी, त्यत्रो मान्छे 4000 मान्छे भयो जानुको. त्यसको त्यसमा के के पाचहरू के के थियो गऱ्यो हामी मात्रै थियो संस्था नेपालको डब्लुजीले अलिअलि गऱ्यो बाहिर पठाएर मेन काम गरेँ हामी नै. त्यसको पब्लिस भइसकेको थियो जोर्नल एनएचआरसी हेर्नु हाम्रो नाममा पब्लिस भइसक्यो. त्यो पनि एनएचआरसीसँग मिलाइ गरेँ हामी, गभर्मेन्टसँग मिलाइ गरेँ. अब अहिले हामी डब्लुएचओसँग मिलेर काम गरेर त्यो पनि गभर्मेन्टसँग मिलेर गरेर भनेपछि हामी यो के गर्नु भन्न चाहँदैन भने गभर्मेन्ट जहिले पनि हेल्प गर्दैन, गभर्मेन्टले के गर्यो भन्दा हामी चाहँदै चाहँदैन. होइन हामीले गभर्मेन्टलाई पनि त तान्यौँ नि त, हामीले गभर्मेन्ट गुहार गएको होइन, हाम्रो कामले गभर्मेन्टले पनि देख्यो कि यिनीहरूसँग रहेछ, यिनीहरूसँग केही रहेछ, यिनीहरूसँग काम गरेर के हुन्छ भनेर हामीसँग काम गरेर आयो. र हामीले पनि गभर्मेन्टलाई के दियौँ, अब गभर्मेन्ट खुसी छ उसले गरेर जस्तो नि त काम त ट्याक्क. अब जब रिपोर्ट दिन्छ नि गभर्मेन्टले उसले उसले गरेर जस्तो गर्छ नि, उसले हामीले हामीले सिएमडीलाई पार्टनर गराएको थियो भन्छ, हामीले गराएको भन्छ, गरेको सबै हामीले हो नि त. दुवैलाई फाइदा, गभर्मेन्ट पनि राम्रो देख्यो, सिएमडी पनि राम्रो देख्यो, इन्टरभ्यू नेपाल पनि राम्रो देख्यो. सो हामीले नि गाली गर्ने पक्षमा चाहिँ कसैलाई छैन. सुरुमा धेरै गाली गऱ्यो मान्छेहरूलाई, ए यो गर्दा नि गभर्मेन्ट सर्भिस छुट्दै, यो गर्दा नि यो संस्था सर्भिस छुट्दै, यो गर्दा युज गर्ने. पछि के देख्यो भने गाली गर्न सहिलो रहेछ, एकदमै सहिलो. के गाह्रो छ गाली गर्नु है, छोर के भन्नु तपाईँलाई, यिनीहरू कहिले काम गर्नु लजा भनेर भन्ने. तर त्यो गर्यो भन्दा नि ल ठिक छ, तिमीहरूले हामीलाई विश्वास गर, तिमीहरू हामीले सक्दैन भन्ने ठाने रहेछौ, कि हाम्रो रिजल्ट लियो भनेर गरेर देखाउनु पऱ्यो नि त. सो प्रुफ अफ द पुडिङ इज इन द इटिङ भनेर सुनेको छ अङ्ग्रेजीमा. कुनै खिर खानु छ भने म यस्तो राम्रो खिर बनाउँछु, मेरो खिरमा त एकदम बास्ता मगमग आउँछ, मेरो खिर खाएपछि तिम्रो मग हुन्छ भनेर भन्न त सकिन्छ. तर जो त्यो खिर नखाएसम्म नि भनाइ भनाइमै रहन्छ कि, त्यो खिर खान सक्नुपर्छ, खिर खानै बनाउनु पर्छ नि. सिएमडिएन र हाम्रो संस्थाले जस्तो म त्यतै म भन्न सक्छु कि खिर हामीले बनाएर छाडेको छ कि, हामीले खिर बनायौँ, मान्छे खाए, मान्छेलाई मन पराउन थालेको छ. तर त्यो खिर बनाएको दुःख अहिले भर्खर भने साह्रै दुःख, कहिले आगो नबल्ने, कहिले आगोवाला दौरा नपाउने, ग्यास नपाउने, कहिले डिजल मटिजल नपाउने, कहिले त एकदम त्यो उस नि म्यान भर्सेस वाइल्ड जस्तो जियोग्राफीमा ती यस्तो दलेर पनि आगोवाले पनि बनाइयो होला तर गरियो नि. सो बेसिकली यिनीहरू नै कुराहरू हुन् र अहिले बायोमेडिकलमा भने यस्तो यस्तो कुरा हामी गरेका छौँ र गर्ने ठाउँहरू धेरै छन्. जस्तो अब एकदमै कुरा अरूले के गरेर सक्छ, अरू के गर्न सकिन्छ, अरू कुकुरले के गरेर छन् भन्ने कुरा यो बायोमेडिकल फिल्डमा एकदम फिल्डमा अलिअलि भनौँ है तिमीहरू. अब नर्मली बायोमेडिकल रिसर्च बायोटेक्नोलोजी इन पब्लिक हेल्थ पनि भनौँ न, बायोमेडिकललाई छोडेर बायोमेडिकल छोडेर भनौँ, इट्स एक्चुली बायोटेक्नोलोजी पब्लिक हेल्थ. गर्नुपर्ने कसले हो, टु बी भेरी अनेस्ट, गर्नुपर्ने मेडिकल इन्स्टिट्युसनले. यत्रो हस्पिटल छ नेपालमा हो, यत्रो मेडिकल एकाडेमिक इन्स्टिट्युसन TUTH नाम्स हो, बिबी कोइराला इन्स्टिट्युट अफ हेल्थ कतिवटा छ नि, युनिभर्सिटी हस्पिटल थुप्रै छ नि. तर किन हामीले नेपालमा 5-6 त मिनिमम छ, अहिले युनिभर्सिटी हस्पिटलै 4-5 त मिनिमम छ होइन, हामी गर्ने नै हो भने क्यान्सर पनि गर्ने भन्दा. तर किन हामी वर्ल्ड क्लास पेपर यसलाई दिँदैनौँ त, होइन विचार गर न, तिमीहरू इन्टरनेसनल जर्नल हेर्ने भने खासै नेपालबाट आउने कुनै पनि हामी देख्दैनौँ कि. सिम्पल नेपालीमा देख्छौँ कि हामीले, नेपालीमै पब्लिस गर्नुपर्छ. तर इन्टरनेसनल किन हामी जान खोजिरहेको छ सकिरहेको छ भन्ने कुरा क्वेसन त आउँछ नि, गर्नुपर्ने हो नि. युनिभर्सिटी मेडिकल इन्स्टिट्युसनमा स्याम्पलको अभाव चाहिँ छैन, बिरामी भएर आएको आइछ नि, पेसेन्ट फ्लो त मजासँग छ भने स्याम्पल फ्लोको त प्रब्लम होइन, जुन हामीलाई प्रब्लम पर्छ. हामी चाहिँ हामीलाई पेसेन्ट फ्लोको स्याम्पल फ्लो खोज्दालाई डक्टरहरूसँग कोलाबरेट गर्छ होइन, होइन मेडिकल इन्स्टिट्युसन त्यो प्रब्लम छैन. मेडिकल इन्स्टिट्युसनमा स्टुडेन्टको कमी छैन, फ्री लेबर हो, हामीले सबैलाई पैसा दिनुपर्छ, कसैलाई पछि पैसा दिनुपर्छ तर पैसा दिनुपर्छ होइन. तर मेडिकल इन्स्टिट्युसन त्यो प्रब्लम छैन, स्टुडेन्ट जति पनि फ्लो छ, अरू इभन एनी सेन्स एकाडेमिक इन्स्टिट्युसन स्टुडेन्टको फ्लो त प्रब्लमै छैन नि होइन. तर पनि अब जब सिक्युरिटी पैसा आउँदैन भने छैन,
त्यहाँ काम गर्ने सबैलाई स्यालेरी त ग्यारेन्टिड छ, काम गरे पनि नहरिदिने सुके पनि भागे पनि पैसा ग्यारेन्टी छ। हामी जस्तो होइन, हामी त पैसा ल्यायो भने त हाम्रो स्यालेरी आउँछ, पैसा ल्यायो भने छैन, ग्यारेन्टी सर्भिस छैन। चाहियो भने पाँचवटा ल्याप खोल्न सक्छन् उनीहरूले, अफकोर्स मजा छ नि। तर के भएन, हामी धेरै विचारहरू छ, मैले विशेष विचारहरू छु मेरो, मैले के फिल गरेको थिएँ एउटा कुरा त कम्प्लिट ल्याक अफ भिजन, कम्प्लिट ल्याक अफ मोटिभेसन, कम्प्लिट ल्याक अफ भिजन भन्छु कि म। यसमा कोही डक्टर सर कोही पनि छैन, भयो भने चोट पऱ्यो, फरक पर्नुपर्छ, तर चोट परै पर्छ। तर फ्याक्ट इज डक्टरै हो होइन, परै पर्छ चोट, डक्टर आफै ठिक भइहाल्छ नि। जबसम्म मान्छेले अलिकति नि म पैसा कुरा के मेरो क्लिनिकल सर्भिस पैसा आइहाल्छ, मेरो यता एउटा क्लास दिन्छु, यता उता क्लास दिन्छु, उता क्लास मेरो महिना दुई दुई लाख आइहाल्छ त्यसो गरेपछि, अनि किन गर्नु पऱ्यो रिसर्च भयो कतिलाई पर्छ त्यो परिरहेको फिल भएको छ कि मलाई त। मैले मेरो यसो हेर्दा चाहिँ नो मोटिभेसन नो भिजन के, नयाँ पत्ता लगाउनु, नयाँ कुरा पत्ता लगाउनु। हाम्रो नेपालमै यही रोग लाग्यो डायबिटिजको लागि प्रिभिलेन्स प्याटर्न के छ थाहा छैन, 10-15% एस्टिमेट गरेर एनएचआर सिल त्यति कसैले गरेको छ, यत्रो डक्टर छैन, एन्डोक्रिनोलोजिस्ट यति धेरै छन्, हाम्रो डायबिटिजको सोकल एक्सपर्ट कतिजना छन्। तर अहिले चाहिँ यत्रो 50 वर्षमा नेपालमा एमडीहरू भएकै 50 वर्ष भइसक्यो, अहिले चाहिँ हाम्रो डायबिटिजको प्याटर्न के छ, प्रिभिलेन्सको डिजिज बर्डन के छ नेपालमा किन थाहा छैन, हेपाटाइटिस ईको किन थाहा छैन, हेपाटाइटिस बीको किन थाहा छैन, सीको किन थाहा छैन, ह्युमन प्यापिलोमा भाइरसको किन थाहा छैन, ट्युबरक्युलोसिसको बल्ल तल्ल थाहा छ, तर रियली वी डोन्ट रियली थिङ्क सो है। एचआइभीको बल्ल तल्ल गरिरहेको छ किन पैसा हालेको रहेछ भनेको मतलब गर्नु डक्टरले होइन र दिनका दिन पेसेन्ट देखिरहेको छ, उनीहरूकै हस्पिटल एन्ड रिसर्च सेन्टर भनेर उनीहरूले नै खोलेको हुन्छ राइट। अझ अरू कुरा हस्पिटल एन्ड रिसर्च सेन्टर भनेको भनेको छ हो, हस्पिटल एन्ड रिसर्च सेन्टर भनेर भन्छन् त्यो पैसा अलिकति सस्टेन उसको लागि सब्सिडीको लागि है, ट्याक्स सब्सिडीको लागि, तर गरेन। सो मोटिभेसन नभएको कि, मोटिभेसन नभएको अलग त्यो डक्टरले छोडिदिउँ, त्यसो युनिभर्सिटी या मेडिसिन मेडिकल इन्स्टिट्युसनको हेडहरूले किन गर्न खोजेको त्यहाँ छ नि। आज भरतमुनि पोखरेल डाक्टरलाई बोलाउनु खोजे हो होइन, उहाँ आइदिए यसो जब पनि पाइन्छ होला सायद, उहाँ त अब हेर्दै हुनुहुन्छ रिसर्च टियुटिएचको बायोमेडिकल मतलब रिसर्चको हेर्दै हो उहाँ, तर त्यो त्यो हेड हेडहरूले किन विचार गर्नुहुन्छ, वाइ डोन्ट दे थिङ्क रिसर्च गर्नु जरुरी छ, उनीहरूले किन एउटा जस्तो मेडिकल इन्स्टिट्युसनले किन रिसर्च गर्नलाई बाध्यता पाउँदैन, एउटा ह्विप किन जारी गर्दैन। हरेक इन्स्टिट्युटमा एटलिस्ट एउटा इन्टरनेसनल पेपर हुनैपर्छ भनेर भनेको मैले कमै सुनेको छैन नेपालमा, नेसनल भन्ला नेसनल भन्दै यस्तो भयो, नेसनल त गर्नु लाग्ने केही पनि छैन, तर जब चाहिँ इन्टरनेसनली जाँदैन तब चाहिँ हाउ क्यान यु नो सो युर सेल्फ टु द वर्ल्ड एज अ वर्ल्ड क्लास इन्स्टिट्युसन होइन। हामीले अस्ति मात्र एउटा सिम्पल आगा खान युनिभर्सिटीसँग मिलेर एचआइभीको एउटा सर्टन स्ट्रेन भेरिएसन जिनोटाइपिङ गरेको स्टडी कोलाब्रेसन गर्यो, त्यो जर्नल अफ भाइरोलोजीमा पब्लिस भएको छ, त्यो सिम्पल एउटा सिम्पल सर्ट कमिसन पब्लिस हुँदाखेरि दुई तिनवटा साइन्टिस्टले हामीलाई हामीलाई पर्सनल इमेल छ, मलाई पर्सनल इमेल आएर एउटा मान्छे अमेरिकाबाट आउँदैछ एप्रिलमा हामीको भेटमा फर्दर काम गरौँ भनेर, त्यो त हुँदो रहेछ नि त होइन। त किन सिम्पल एउटा पब्लिकेसन सर्ट कम्युनिकेसनले मान्छे ठुल्ठुलो कम्युनिकेसन बनाउँछ, मान्छे आउँछ संसारै आउँछ नि बायोमेडिकल रिसर्च गर्नु, नेपाल यति यत्रो चाहिएको छ किन भन्दाखेरि अघि त्यही कुरा एउटा सेल्फ कन्फिडेन्स छैन जस्तो लाग्छ नेपालको मेडिकल इन्स्टिट्युसनमा र युनिभर्सिटीमा सेल्फ कन्फिडेन्स छैन कि, त्यो गर्न सकिन्छ भन्ने एउटा हिम्मतै छैन कि, आफ्नो सेल्फ एस्टिमै छैन कि, कसैले गर्न चाहिएको छैन, मैले कहाँ पैसा खर्च गर्ने कि, मैले यसमा अरू कामै चलिरहेको छ चलोस् चल्ले चलेगा भन्ने मलाई जस्तो लाग्छ है, मलाई चाहिँ मेरो ओपिनियन है, इट डजन्ट रिप्रेजेन्ट हाम्रो अर्गनाइजेसन ओपिनियन, मेरो ओपिनियनमा त्यो छ। अनि त्यसै गरी अब मैले अर्को कुरा फिल गरेको चाहिँ कुनै वर्ल्ड क्लास ल्याब भनौँ न, मेरो हस्पिटल लेट इट बी द बेस्ट, लेट यु बी द बेस्ट, लेट के यु बी द बेस्ट, लेट होइन नाम्स बी द बेस्ट, लेट हेभ द बेस्ट ल्याब, दिस इज द बेस्ट थिङ इन नेपाल, सक्दैन यत्रो अब नाम्सले भन्नु, त्यत्रो गभर्मेन्टले पैसा दिन्छ होइन, ट्रमा सेन्टर बनाएर भएको भएको चल्न खालि दुई वर्षको छ है, आफ्नो ठाउँमा छ, तर इन्डियन गभर्मेन्टले पैसा दिइरहेको छ होइन, त्यही पैसा मेरो हाई लेभल ल्याब खोलेर ल क्रायोजेनेटिक सुरु गरौँ, साइटोजेनेटिक सुरु गरौँ होइन, या विभिन्न किसिमको के अरे हामीले अस्ति सुरु गर्नु थाल्छ नि एमएचसी म्यापिङहरू, यिनीहरू गर्न थाल्यो भने किन भन्दा किडनी ट्रान्सप्लान्टको लागि पेसेन्टहरू खचाखच्छ, तर गभर्मेन्ट सेक्टरबाट अहिले पनि प्रपर ल्याब टेक्नोलोजी छैन, जहाँ चाहिँ एमएससी टाइपिङ दिएन, डिएन टाइपिङ कुनै पनि गरेको छैन, गभर्मेन्ट लेभलमा गरेको छ, प्राइभेट लेभल खोज्छ, यसो हेर्छ लगानी पर्दा लाग्दो रहेछ, इन्टर हाम्रो फिर्ता आउने पैसा हुन्छ छोडिन्छ,
अलिक पुसै गर्ने त होला नि. सो त्यही हो, मैले चाहिँ गर्ने ठाउँ के छ मैले भनिहालेँ. हामीलाई हाम्रो रोग हामीलाई थाहा छैन कि नेपालमा. कुनै देशमा डायरल आउटब्रेक भएर चारजना मान्छे मर पाउँछ भने सर्भिलेन्स छैन. सर्भिलेन्स के डायग्नोस, बेसिक डायग्नोस गरेर कुनै पनि कम्युनिटी सानो एउटा रोग सुरु हुँदा साथ सोझै साम्पल लिएर डायग्नोस गरेर ए यो रोग रहेछ ल एफ इन्टरभेन्सन गरिहाल्यो ऱ्यापिड रिस्पोन्स पठाउ. बेसिक सर्भिलेन्स छ नि, त्यो नै छैन. डायरिया त हाम्रो पहिचान भएन नि नेपालमा. जुन 2009 सालको डायरिया आउटब्रेक भयो नि वेस्टर्न जुन चाँदोगढ जाँदा पहिले पनि भयो नि. ठुलो आउटब्रेक भएर एन्डेमिक पकेटहरू भन्छ हामीले भइ नै हुन्छ हरेक वर्ष. किन भइरहेको छ नेपालको जो भइरहेको हुन्छ तपाईँको कति ठाउँमा भइरहेको हुन्छ. तर त मान्छे यसो 350 मान्छेहरू मर्नु त इट्स नट एक्सेप्टेबल नि. तर किन भएर भने हामी नेभर, हामीले बायोमेडिकल रिसर्च, हामीले पब्लिक हेल्थ रिसर्चमा कहिले वी नेभर फोकस गर्ने. अब हेपाटाइटिस ई भएर प्रेग्नेन्ट महिलाहरू मरिरहेको छ. प्रेग्नेन्ट वुमेनहरू हेपाटाइटिस ई भएर मर चाहिँ साइलेन्ट किलर हो बाहिर, त्यो कतिलाई थाहा पनि छैन. प्रेग्नेन्ट वुमेनमा पानीबाट सर्ने हेपाटाइटिस ई हो. इट अट्याक्स प्रेग्नेन्ट वुमेन एन्ड इट किल्स प्रेग्नेन्ट वुमेन. वी थिङ्क एस्टिमेसन डब्लुएचओको नेपालमा एस्टिमेसन मात्रै हो है, एस्टिमेसन मात्रै हो. 20% मोर्टालिटी, 20% मोर्टालिटी छ भने 100 जनामा हेपाटाइटिस ई, 100 जना प्रेग्नेन्ट वुमेनमा हेपाटाइटिस ई लाग्यो भने 20 जना मर्छ, ग्यारेन्टी मर्छ. तर वर्ल्ड अफ डिजिज थाहा छैन, अझै थाहा छैन हेपाटाइटिस ई हो त. त्यत्रो डब्लुएचओ एस्टिमेट निकालिदिनु, कोही अगाडि बढाएको छैन कि पत्ता लगाउने. हामी अगाडि बढ्दैछौँ, हामी गर्न लागेको छौँ है. अचम्म लाग्छ है. त्यसो भए सिएमडिएन त्यस्तो नआएको आओस् भने नि सिएमडिएन हाम्रो संस्था हामी त्यस्तै हामी त्यो त्यही कुरा लिएर तिमी चाहिँ पहिल्यै विचार गरेर होला उसले बसेको कुरा चाहिँ इट मेक्स सेन्स कि. नेपालमा हामीलाई वी डोन्ट नो एनिथिङ अबाउट अ डिजिज. र एचआइभीकै कुरा गरौँ है. र आज सलफल त हो नि होइन, आज 5-10 मिनटको कुरा गर्छु रोक्छु है म. होइन 45 मिनट भन्दा अलिक भएको छैन, 45 मिनट कुरा गर्नु चाहन्छु. अब 7 मिनट अलिक म घडी हेरेर कुरा गर्छु, एउटा बोल गर्नु भने नि. तिमीलाई एचआइभी एउटा कुरा थाहा छ तिमीहरूलाई, एचआइभी 55 to 60-70 million dollars ग्लोबल फन्डले नेपालमा ठेलेको ठेलेछ. एचआइभी मलेरिया र ट्युबरक्युलोसिसलाई एचआइभीमा जतिको पैसा संसारमा सायद कुनै पनि डिजिटल ठेला छैन होला कतै पनि देशमा, कुनै पनि संस्था नेपाल जति. तर पनि यो सिम्पल क्वेसनको आन्सर अहिलेसम्म कसैले दिनै सकेको छैन. हाम्रो सर्ट कम्युनिकेसन त थियो नेपालमा पाउने एचआइभी कुन टाइपको हुन्छ. एचआइभी टाइप वान टाइप त छैछ है, टाइप वान टाइपभित्र पनि क्लासेसहरू छ, सब टाइप्सहरू छ. कमसेकम 17 छ, 17 सब टाइप्स. त्यो किन, त्यो नलेज किन इम्पोर्टेन्ट छ भन्दा भोलि एआरटी अगेन्स्टमा रेजिस्टेन्स आउनु थाल्छ. एन्टिभायर एआरटीको थेरापीको एन्टिरेट्रोभायरल थेरापीको अगेन्स्टमा रेजिस्टेन्स आइसकेको छ. हार्ड टेक्नोलोजी जुन भन्छ त्यसको अगेन्स्टमा के अरे रेजिस्टेन्स आउनु थालिसकेको छ. एचआइभीमा रेजिस्टेन्स देखिन थालिसकेको छ. त्यो 17 मध्येमा कुनैमा धेरै छ, कुनैमा थोरै छ. त्यही एचआइभीमा पनि अहिलेसम्म हामीलाई थाहा छैन नेपालमा बाहेक यो सानो स्टडीबाट हामी गरेको र अब हामी सुरु गर्छौँ होला कि नेपालमा विच सब टाइप अफ एचआइभी इज दे. अन्त के छ, पैसा आएर छ, ए एआरटी ठेलेको ठेलाइछ, एआरटीले कहाँ गर्नु छोडिसक्यो नेपाली एचआइभी पपुलेसन. अब नेक्स्ट हाम्रो महामारी कहाँ हुन्छ भने एआरटी काम नगर्ने पेसेन्टहरू मर्न थाल्छ एचआइभी. जे नि कन्ट्रोल गरेर चाहिँ नि त्यो कन्ट्रोल गर्दा कम हुन्छ, मान्छे छिटो मर्न थाल्छ एचआइभी पेसेन्ट. किन भन्दाखेरि वी नेभर सिरियस अबाउट फाइन्ड आउट हाम्रोमा के भएर होइन झट्टै त के गर तपाईँ लगाइरहने के डिजिटल भएर के थाहा पाउनु. डिजिटल लाग्छ अवसर ठेल्छ ठिक भइहाल्छ नि. फर्स्ट टाइम बिफोर एनिथिङ ह्याप्पन्स हामीले थाहा पाउनु जरुरी हुन्छ. त इन्टरभेन्सन प्याकेजहरू बन्द थाल्छ. त्यो काम हो रिसर्च पब्लिक हेल्थमा बायोटेक्नोलोजी कहाँ कहाँ जाने भन्दा यस्तै काम. वी सुड अन्डरस्ट्यान्ड द प्याथोजेन्स द्याट कज आवर डिजिजेस. What is causing our diseases? Bro, how is it different from last year? How is it different from the year before? How is it similar or different to those found in our community, outside our community, in different countries? And the climate change kura raha chha. Tumhe thaha chha malaria has reached higher altitudes. Dengue bhane. Dengue malaria is reaching. Last year ko tumhe data heryo bhane. Epidemiology disease control division ko data ho. Kehi to gar thaha chha. Malaria and dengue was observed for the first time ever
इन मैले ठाउँको नाम चाहिँ तर खाइहाल्छु कि ओभर 1500 मिटरको देखिन थालेको छ रेगुलरली. मैले 1500 मिटरमा देख्नु भनेको रेयर भन्छु. अब नेपालको हाइहाल्छु कि मलेरिया देख्न थालेँ कोको पाउँछ त दे विल बी आउट त्यहाँ प्रिपेयर छ नि मान्छेहरू इभन इम्युन इम्युनिटी वाइज पनि जे कुरा देखाएको छ नि हामी त गएर इम्युन इम्युन टु द्याट नि कहिले नदेखेको ठाउँ त डिज आएर त मान्छे मारेन होइन. सो वी थिङ्क द्याट मे बी द नेक्स्ट अनदर प्रब्लम द्याट्स कमिङ. तर हामी सर्भेलेन्स भए एउटा केस देख्न साथै सोचेर ल्याएर टेस्ट गरेर त्यसको भन्नु जिरो टाइम हुनु मलेरियाको भाइभ्याक्सको जिरो टाइम प्यारामिसन जिरो टाइम गरेर ए यो काठमाडौँदेखि जिरो देख्यो है भन्यो भने त्यही अनुसारले हामीहरू मेडिकेसन खेल्न सक्छौँ. होइन यहाँ माथि बजाङमा उसको देखेको मलेरियाको भाइभ्याक्स छ काठमाडौँ देखाउँदा जिने जिने फरक छ है भन्यो भने स्टार्ट थिङ कि यसलाई के गर्नु कन्ट्रोल गर्नु इन्टरभेन्सन के पाएको त बिचार्न सक्छौँ नि हामी त्यो गर्नु सर्भेलेन्स अफ अफिसर सर्भेलेन्सलाई बायोटेक्नोलोजी चाहिन्छ माइक्रोबायोलोजी चाहिन्छ बायोकेमिस्ट्री चाहिन्छ त्यो जाने अहिले ठाउँमा जिरो जिरो छ जिरो अझै काग बनायो हो सुन्यो है सर हामी काग मरेको मान्छे आत्ते हो एभियन फ्लू रे है कच्छ एभियन फ्लू चाहिँ माथि आत्तिनु थाल्यो अरे बाबा अरे आत्तिएर थाल्यो मान्छे गभर्मेन्टले एउटा पनि राम्रो विज्ञप्ति जारी गर्यो भने जहाँ के भन्यो भने एभियन फ्लू इज अलवेज प्रेजेन्ट द वर्ल्ड पपुलेसन बर्डलाई फ्लू लाग्दैन बर्ड भगवान् त होइन नि हामीलाई फ्लू लागेको छ बर्डलाई फ्लू लाग्दैन एभियन इन्फ्लुएन्जा किन भन्यो इज एभियन फ्लू हो म्युटेट गरेर जब क्रस स्पिसिस त्यो स्पिसिस ब्यारियर काटेर जब क्रस स्पिसिस हुन्छ अनि डराउनु पर्छ नि तपाईँले एउटा पनि दिवेश पढाइ थाहा थिएन मैले त कहीँ पढाएँ तिमी कहीँ पढाइ थाहा थिएन गभर्मेन्ट जस्तो इम्पोर्टेन्ट निकायले एउटा पनि विज्ञप्ति जारी गरेन कि जहाँ भनेर भन्यो कि डोन्ट वरी इट्स जस्ट एभियन फ्लू नर्मल फ्लू हो तर पनि केयरफुल जस्ट किप यो डिस्टेन्स तर त्यस्तो आतेर हाकर हुनु पऱ्यो भने गर्नुपर्दैन भन्दै भनिदिनुहोस् ओके पार्ट अफ सर्भेलेन्स किन गभर्मेन्ट आफैले थाहा छैन के भन्ने जस्तो अवस्थामा हाम्रो त यहाँ कागभरि पनि मरेको थियो हाम्रो घरमा कुकुर जान्छु लिन्छु लिएर आउँथ्यो कि यसो हेर्दै थाहा सबै परिवर्तन पऱ्यो भने थाल्थेँ म त्यहाँ कुकुर मर्छु मर्छ भनेर हेर्थेँ क्या आफूले मन परेको कुकुर हो कुर्छ लभ माई डग तिनवटा कुर छ मेरो तिनजना जाने खोल्छु त्यो अब सानो रुखहरू छ कि त्यहाँ मरिरहन्थ्यो कि खस्रा हुन्थ्यो त्यो धेरै मरेर देखेर मैले गभर्मेन्टले भन्नु अगाडि नै शङ्का लागि थियो लिएर आउँथ्यो केही त भइरहेको छ जस्तो लाग्थ्यो गभर्मेन्टले न्युजमा आयो नि त्यो हेडलाइन नै न्युज आयो नि यसो यो कुकुर मऱ्यो त बर्बादै हुन्छ अरे परेको थियो कुकुर त मरेन दुई तिन महिना भएको थियो दुई तिन महिना भएको थियो कुकुर एउटा पनि मरेन कि एउटा भेटाएको साथे यो त जरा त मरेर छन् नजिक त हामी त डल्स यो त एकदम लिचर हो यो त स्ट्रेट यो त विदिन 24 आवर्स नै मार्न सक्ने के अरे हाइली इन्फ्लु के अरे एच के अरे हाइली के अरे एच एचपिआई हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा एचपिआई हो नि त 24 आवर्स चाहिँ मान्छे मर्छ नि सर एनिमल पनि मरेको थियो म हेरेको थिएँ कुकुरहरू त मरेन एनिमल हुँदैन ठिकै छ तर यस्ता कुराहरूलाई पनि त्यो कागको के इन्फर्मेसन आएको थियो इडिसीले के भने हो कागमा देखिएको भाइरस इज एचवाइएन भनेर चाहिँ भन्यो त्यो भने झन् मान्छे आएको थियो नि एचवाइएन इज अलवेज प्रेजेन्ट इन बर्ड्स बर्ड्स मात्र होइन अरू जनालाई पनि हुनसक्छ इट्स नट एन इन्फेक्सन इट्स नट इट्स नट कम्युनिकेबल भन्दाखेरि त हुन्छ नि त्यो किन भन्यो भने उसले निकाल्यो त्यसको जिरो टाइप गर्ने छैन हाम्रो गभर्मेन्टमा त्यसलाई जिरो टाइप गरेर जिरो टाइप हेरेको थाहा हुन्थ्यो कतिको फरक छ सेम हो कि फरक गरेर हामी त डाटा बेस पनि छ नेपालमा उनीहरू अब डाटा बेस अफ अल आर भाइरसेस स्पेसली अहिले पाँचजना गर्छु अनि कागबाट निकाल्यो भाइरस देख्यो यो त एचवाइएन नै हो भने भन्थ्यो मान्छे थुर्थुर अलिकति म्युटेसन हेरेर एक दुईवटा एज एन्टिजन एनएन्टिजन अलिकति म्युटेसन छ कि हेरेर त थाहा भइहाल्थ्यो नि उयो पुरानो जङ्गल कज डिज भन्दा भइहाल्थ्यो नि भनेपछि यस्ता यस्ता कुराको लागि चाहिँ हाम्रो इन्ट्रेस्ट छ मलाई इन्ट्रेस्ट छ इन्टरभ्यू विशेष छ होइन अब मलाई इन्ट्रेस्ट हाम्रो संस्थाले इन्ट्रेस्ट भइहाल्यो संस्थाले इन्ट्रेस्ट भयो मलाई पनि इन्ट्रेस्ट भयो होइन म चाहिँ त्यस्तो त्यस्तो कुरामा लागिरहेको छु कतिवटा चाहिँ म आफै पनि रिसर्चमा इन्भल्भ छु कतिवटा चाहिँ अब अरूले गरेको रिसर्च अलिअलि एज अ कन्सल्टेन्ट एज अ एडभाइजर भएर दिन्छु होइन तर जेनरली चाहिँ म अनि सिएमले चाहिँ गर्ने कुराहरू चाहिँ नि यिनीहरू एकदम छोट गरेर भन्दाखेरि अरू केही अब छ भने अब जिनोटाइपिङ अब जुन थरीको हुन्छ होइन त्यो त्यसलाई फुल लेभल फुल जिनोटाइप गर्ने हो भने त हामीले कुनै पनि अर्गनिजमको पिसिआर गरेर सर्ट पिसिआर प्रोडक्ट निकालेर त्यसलाई त्यसको के जिन सिक्वेन्स के हो हेरेरलाई हामीले सिक्वेन्स गर्नु पर्ने हुन्छ होइन गर्न सक्दा धेरैमा गर्नु पऱ्यो सक्दा धेरै लसा लिनु पऱ्यो होइन
अब त्यो रुलहरू छ, अब तिमीले H5N1 सर्टन फ्यु जिन्सहरू लिनुपर्छ होइन, हेरेर जति ठुलो अर्गनिजम छ त्यति धेरै लिनु बेस हुन्छ नर्मली। तर तिमीले कति हाउ सेन्सिटिभ हाउ स्पेसिफिक यु वान्ट टु बी, सेन्सिटिभ पनि हेर्ने कुरा हुन्छ होइन। जस्तो अब तिमीले हामी अब भिब्रो कलेराकोमा चाहिँ हामीले विल ट्राई टु लुक फर मेजर मेजर जिन्स मेजर, अब कुन कुन भन्ने कुरा अब अलिकति वर्कआउटमा बाँकी छ, त्यहाँ थुप्रै हेर्न सकिन्छ। तर मेन मेन अब अलिकति प्याक भाइरलेन्स जिनहरू हामी धेरै हेर्छौँ होला होइन, त अरू चाहिँ हामी स्योर छैन। तर मुख्य कुरो चाहिँ हामी चाहिँ अलिकति सिक्वेन्स हाम्रो सिक्वेन्सर आएको छ हामी छ अहिले सिक्वेन्सर त्यो जाँदा हाम्रो सिक्वेन्सरहरू छ हामी छ अहिले हाम्रो प्रोजेक्टहरू आएको छ अहिले फुल्ली एक्टिभेट गरेको छैनौँ, तर त्यो एक्टिभेट गर्ने क्रम सुरु भइसकेको छ, हामी ट्रेनिङ पनि भइसकेको छ। होपफुली 6 महिनादेखि 1 वर्षभित्रमा सायद हेरौँ के हुन्छ सिक्वेन्स, हामीले अब फुल फ्लेज लगाउने भने सक्छौँ होला है 6 महिना वाइल्ड लाइफ भनेर छ, तर हामी उत्साह छैन नि त। हामीले मलिक्युलमा पिसिआर जिरो टाइप भनेर अघि मैले लुजली भने नि नोन सिक्वेन्सको पिसिआर गरेर गरेको छ हामीले होइन, आरटी त्यो नोन पिसिआर गरेको छौँ होइन। तर होइन हामीले भनौँ फर इक्जाम्पल डायग्नोस्टिक हुन हेपाटाइटिस बी सी एचआइभीको भाइरस लोडर गर्नु चाहिँ आरटिपिसिआर गर्छ, रेट्रो भाइरस भन्ने आरटिपिसिआर गर्नु पऱ्यो होइन, स्ट्यान्डर्ड भाइरस भनेर पिसिआर गर्छ हामी। त्यो नोमा चाहिँ हामी जस्तो पिसिआर बेस्ट नै हो अहिले अहिले जस्तो चाहिँ हामीले गरेको थियो सिक्वेन्स बेस्ट, यहाँ गरेको चाहिँ सिक्वेन्स बेस्ट होइन पब्लिक हेल्थ है, वाइल्ड लाइफ त्यो भन्न सक्दैन कि वाइल्ड लाइफहरूले सिक्वेन्स काम गर्नु थाल्छ। त म अहिले पब्लिक हेल्थको कुरा आएर मैले त्यसमा जान चाहन्छु होइन, पब्लिक हेल्थ तर हामीहरू गर्छौँ। अब आउने प्रतिमा सायद अब यो हाम्रो कलेरा चाहिँ भिरु कलेरा जिन्दगी गर्दा केही काम आइसिडिडिआरमा हुन्छ, केही काम चाहिँ होपफुली हामीले नै हुन्छ जस्तो मलाई लागेको छ, किनभने त्यही हिसाबको हाम्रो अरेन्जमेन्ट भएको छ, उनीहरूले मान्छे आएर हाम्रो मान्छेसँग मिलेर गर्ने भन्ने कुरा भएको छ, तर त्यो पनि हुन्छ होला। भाइरस फाइबर दिने हो भने भाइरस सरी भाइरस फाइबर दिने हो भने अरू पनि चिन्छ त्यति नै हो अहिले अहिलेलाई चाहिँ हामी गर्दा थियो जस्तो हामीले प्लाजो भाइरसमा हामीले दुइटा एउटा लोसाइल ल्यायौँ, एउटा प्रोटिनको लागि लोसाइल ल्यायौँ, जुन प्लाजो भाइरस भाइरसहरू चिन्ता गरेको थियौँ एउटा लोसाइल ल्यायौँ, एउटा प्रोटिनको लोसाइल ल्यायौँ हामीले, त्यो लोसाइल चाहिँ नि त्यसमा म्युटेसन छ कि छैन हेऱ्यौँ, म्युटेसन छैन भने एउटा टाइप म्युटेसन छ भने हाम्रो प्रथममा त्यति त हामी चाहिँ पिसिआर बेस्ड हो अहिलेलाई चाहिँ। तर अब रियल साइन्स अफ द वर्ल्ड जिनोटाइपिङ गऱ्यो भने त विभिन्न लोसाइल ल्यायो, त्यसको हाम्रो जिन सिक्वेन्सहरू हेऱ्यो, डाटाबेससँग कम्पेयर गऱ्यो, त्यसै गर्नुपर्छ नि। तर अहिले चाहिँ हामीले बेसिक जिनोटाइपिङ भनेर खान्छ, तर त्यो गर्नुपर्ने नेपालमा अहिले कसै त्यो लेभलमा गरेकै छैन। त्यसले गर्दाखेरि मैले त्यही भन्न खोजेँ कि जस्तो कति कुरा हाई लेभल हुन्छ, हाई लेभल भन्ने कुरा हामी त्यहाँ जाँदैछौँ, तर सबै कुरा तुरुन्तै हाई लेभल गर्नुपर्छ नि छैन, त्यो हाई लेभल जानु एक स्टेप अगाडि पनि काम गरेर देखाउन सक्छ नि, यति गरे पनि मान्छे विश्वास गर्छ ए यसले त्यति गरेर सल्भ गरेको छ नि त, उसमा हामी हाई लेभलमा हामी उसलाई ट्रस्ट गर्न सक्छौँ, हामीलाई फन्डिङ छ भने जस्तो इन्टरनेसनल कोलाबोरेटरहरूले यति यति गराएको छ भने यसले यति गरेर मान्छे यो जरुर गर्न सक्छ भनेर हामीलाई क्वेसन गर्न आउँछ नि त। आइसिडिआर त्यही गऱ्यो, अब हाम्रो के अरे हाम्रो एउटा प्रोफेसर आउँदै हुन्छ आएर एचआइभीको जिनोटाइपिङ प्योर जिनोटाइप प्रपर जिनोटाइपिङ त्यही काम अमेरिका गरेँ क्या गाडी हामी त्यो प्लान भने चाहिँ उहाँ सिज कमिङ एप्रिलमा सेकेन्ड विकमा उनीहरूसँग क्लास हुन्छ जस्तो एक हप्ता सो द्याट कमिङ छ त्यस्तो जाने आइरहेको छ नि। तर अलिकति पनि गर्दै नगरिकन ठुलो मात्र गर्छु भनेर भएन, बस खालि सानोमा मात्र बस्छु भनेर भएन कि स्टेप बाई स्टेप हिम्मत चाहिँ गर्छ हामी अनि अरूलाई केही उत्सुकताहरू छ के छ जेनरल कुराहरू केही सोध्नु छ गाह्रो भएको छैन आफैले मेरो मनकै कुरा गर्छ। हाम्रो इन्ट्रेस्ट सुरुमा प्रडिकल पनि थियो अहिले गइसकेको छैन, हाम्रो उसमा उडा छैन छ त्यो पछाडि होइन, हामी चाहिँ के गर्छ भने अहिले चाहिँ पब्लिकहरू रिसर्च गर्नु सेक अफ नलेज छैन, यो बर्ड अफ डिजिज थाहा पाएपछि बल्ल हामीले
हाम्रो देशमा कुनै किट डेभलप गर्नको लागि हाम्रो देश कन्ट्री मात्र कुरा हुन्छ हाम्रो देशमा बेच्दै हो भने त्यो त्यो डिजिज नेपालमा कतिको छ कि छैन प्रिभेलेन्स के छ कम्युनिटी कतिजनालाई त्यो रोग लाग्छ त्यो थाहा पाएपछि त हो नि त किट बनाउनु पर्ने यदि वर्षमा 1000 मात्र लाग्छ भने त्यो किट बनाउने किन भन्नु या हामीले त्यो इन्फर्मेसनले हामीले कोलाबरेसन गरेर अरू कसैले बनाउन चाहन्छ भने त्यो इन्फर्मेसन चाहियो नि त्यो इन्फर्मेसन नभएको खण्डमा यो काम गर्नु पर्यो बाध्यता यसो इन्ट्रेस्ट पनि हो बाध्यता पनि हो तर अल्टिमेटली कतै न कतै कुनै पनि बायोटेक कम्पनीले प्रडक्ट डेभलपमेन्ट जानुपर्ने हुन्छ हुन्छ जस्तो एभरेज बायोटेक त खालि प्रडक्ट डेभलप नै गराएको छ नि भने त उसले रिसर्च गर्दैन उसले प्रडक्ट डेभलप गर्छ त्यसै गरी अहिले सुपर इन्भेन्टिका जो देवराली जनताले खोलेको छ नि त्यो पनि प्रडक्ट डेभलपपट्टि नै हो सायद उसले त्यतातिर ध्यान दिइरहनु तर हामीहरू उनीहरू सबैभन्दा एक्सेप अगाडि नै छौँ नि हामीहरू के भन्दैछौँ नि ल नेपालमा यो रोगको यस्तो प्रब्लम छ ल यो अझै डायग्नोसिस जस्तो हामीलाई थाहा छ कोलेराको लागि हामीले रिसर्च गरेर कसै थाहा नै हुन्छ कोलेरा डिटेक्सन जस्तो गाह्रो फिल्डमा कसैलाई थाहा छैन एकदम गाह्रो हो किटहरू बनिरहेको छ त्यो किट फिल्डमा बुझ्नुभएको छ कोलेरा डिटेक्सन अहिलेको अवस्थाले चाहिँ क्लिनिकल छ स्टुलहरू त्यो स्टुलमा राइस वाटर स्टुल आयो भने कोलेरा भन्छ एरोमोनासले पनि गराउँदैछ हाम्रो शरीरदेखि हाम्रो शरीरमा एरोमास भएको वाटर राइस वाटर स्टुल छ भिड्रो कोलेराको पनि राइस वाटर स्टुल छ एरोमोनास दाउँदा पनि के भिड्रो कोलेरा खेल्छ हाम्रो पब्लिस भइसकेको छ अस्ति त्यस्तो अवस्थामा किट चाहियो चाहियो नि त तर त्यो इन्फर्मेसन चाहिँ भोलि हामी जसले किट बनाउँछ हामीले बनाउने हो या अरू कसै बनाउने भन्नु सक्छ एरोमोनासले त केही गर्दैन त हामी त्यो कमसेकम डायग्नोसिस किटमा चाहिँ भिड्रो नै हो भने बनाउनु पऱ्यो भन्न सक्छौँ नि त हामीले त्यो यस्तो कुरा चाहिँ हामी चाहिँ वी टेल द इन्फर्मेसन कि जस्तो एचआइभी भन्नु न कुन जिरो छ भने पत्ता लगायो भने त्यो जिरो टाइपलाई नै ऱ्यापिड गर्छ ट्राई हुन्छ नि किन ल्याबमा आएर पुरा पकाइँदा पुरा हाइफाई टेक्नोलोजी चलाएर गर्नुपर्छ नि सिम्पल टेक्नोलोजी बनाउन बिलियन मल्टा गेटले त प्रपोजल राखिरहन्छ नि सस्तो र हाइली स्पेसिफिक हाइली सेन्सिटिभ किट्सहरू बनाऊ भनेर भनिरहन्छ नि त्यो त्यो बनाउनु हामीले थाहा पाउनु पऱ्यो नि त्यसले भन्छ त्यो बुझाएको छ मैले भन्नु खोजेँ जबसम्म हामी हाम्रो डिजिजको बारेमा थाहा छैन भने डायग्नोस किट बनाएर कसको लागि कोलेरालाई चाहिन्छ थाहा पाइसक्यो एचआइभी थाहा थाहा छ त हेपाटाइटिस बी र सी पनि चाहिएला नि एचआइभी कम्युनिटी चाहिन्छ भने त हाम्रो रिजल्ट चाहिन्छ अब बनाउनुपट्टि लाउनु छ होइन सो हो बनाउनु पर्छ तर हामीले अहिले रोगहरूपट्टि बढी थाहा पाउने छ अहिले चाहिँ अरू कसले बनाउन चाहन्छ भने फाइन युज आर इन्फर्मेसन डुन्थ होइन यसो सिधा चाहिँ नेसनल बायोटेक सेन्टरले पनि त्यही गर्नुपट्टि चाहन्छ बायोटेक सेन्टर प्रोजेक्ट बोल्ने धेरै बोलाएको छ म त जान्छु त्यसमा चाहिँ नेसनल बायोटेक सेन्टरले चाहिँ नि मेन थ्रस्ट चाहिँ दुईवटा कुरा छ बायोमेडिकल चाहिँ किट डेभलप गर्दैछ सो यसले रिसर्च गर्दैन नेसनल बायोटेक सेन्टरले चाहिँ छोइदियो तिमीलाई कति थाहा छैन मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीले तिमीलाई भन्नु जरुरी छ जसलाई किन म त्यसको टिम लिडर नै भएर अलिकति अस्ति मुकुल सर अलिकति छुनु भयो म अलिकति विस्तृत छु है त्यो अहिले अपडेट के छ भन्दाखेरि हामीले हाम्रो टिमले एउटा स्ट्रक्चर फङ्सन प्रपोजल बायोटेक सेन्टर यस्तो हुनुपर्छ भनेर बेस्ड अन दुइटा इन्टरेक्सन प्रोग्राम बेस्ड अन मिटिङ र इन्टरभ्युज विथ एक्सपर्ट्सहरू र बेस्ड अन मिटिङ विथ द मिनिस्ट्री पिपल हामीले एउटा 125 पेजको रिपोर्ट तयार गरेको छौँ त्यो सब्मिट भइसकेको छ मिनिस्ट्रीले पनि उनीहरूको दुईजना एक्सपर्टलाई लिएर त्यो रिभ्यू गरेर हामीलाई फिर्ता गरिसकेको छ र त्यो फिर्ता गरेको भने हामीले त ल अब यो यसपालि यो एडभाइस दिने यो एडभाइस नलिने भनेर फिल्टर गरेर थपेर आज गएको छ भोलि मिनिस्ट्रीमा सब्मिट हुन्छ फाइनल नेसनल बायोटेक सेन्टरको फाइनल रिपोर्ट हाम्रो तर्फबाट चाहिँ हाम्रो टिमले ल हामीलाई के जम्मा यही हो दिस इज हाउ वाट नेसनल बायोटेक सेन्टर अफ नेपाल सुड लुक लाइक एन्ड सुड वर्क लाइक विथ दिस मेनी काइन्ड अफ पिपल दिस काइन्ड अफ स्ट्रक्चर फङ्सन भनेर हामी दियौँ भोलि सब्मिट फाइनल सब्मिट हुन्छ त्यो लिएर मिनिस्ट्री अगाडि बढ्छ पहिलो कुरा त्यहाँ पुगेको छ सो त्यहाँसम्म पुगेको छ दोस्रो त्यो गएपछि दुईजना मिटिङ भइसकेको छ मेरो आज नै मिटिङ भएको थियो भोलि पनि हुन्छ अस्ति पनि भएको थियो अब त्यसको लागि फन्डिङको लागि नेसनल प्लानिङ कमिसन मिनिस्ट्री र सायद इन्डियन गभर्मेन्टसँग फन्डिङको लागि खोजिन्छ होला मिनिस्ट्रीले खोज्छ हाम्रो खोज हाम्रो काम त विशेष हुन्छ त्यो भने बेस्ट केस सिनारियो विदिन अ इयर एउटा फ्ल्याट लिएर भए पनि बोर्ड मात्र राखेर भए पनि सुरु जाने हुन्छ फ्ल्याटमा लिएर दुई तिनजना स्टाफ मात्र राखेर भए पनि एक तलामा सानो बेसिक ल्याब सानो पिसेर राखेर सानो एकजना उराएर र मान्छे एडमिनिस्ट्रेटर तिनजना राखेर मात्र भए पनि सुरु गर्ने भनेर सधैँ मिनिस्ट्री अघि गराएको छ
बेस्ट केस सिनारियो 1 वर्ष भित्रमा वर्स्ट केस सिनारियो 2 वर्ष भित्रमा त्यो चाहिँ नि थाहा छ त्यो चाहिँ मैले भन्न सक्छु हैन अरु त मिनिस्टरले के डिसाइड गर्छ थालेर त्यसमा चाहिँ उनी एकछिन इन प्रिन्सिपल अग्रीमेन्टमा गएको छ नि हामीले भन्यो अनुसार त्यो छ र त्यसले गर्ने दुईवटा कुरा चाहिँ तुरुन्त गर्ने भनेर गएको छ एउटा चाहिँ एग्रोबायोटेकमा न्यू सिड र एग्रिकल्चरमा न्यू सिड प्रडक्सन अनि अलिकति बायो फर्टिलाइजर अब थाहै छैन कि वर्ड बिर्सानी बायो फर्टिलाइजर र न्यु सिड डेभलपमा र मेडिसिन प्लान्टमा प्रडक्ट डेभलपमेन्टमा पहिलो कुरा त्यो गर्नु लाग्छ सँगसँगै चाहिँ नि इम्पोर्टेन्ट डिजिज फर नेपालको लागि चाहिँ ऱ्यापिड डायग्नोस्टिकलाई चाहिँ पुस गर्ने भन्ने कुरा लाग्छ दुवै स्वास्थ्य चाहिँ केही दिनु हुन्छ सो प्रडक्ट डेभलप नेसनल बायो सेन्टरले चाहिँ रिसर्च फर सेक अफ रिसर्च होइन कि रिसर्च फर सेक अफ प्रडक्सन नै जाने इन्डस्ट्रीलाई ल्याब चलाउन लगाएर फार्मास्युटिकललाई अनि इन्डिया र नेपालको फार्मास्युटिकल र बेभरेज इन्डस्ट्रीलाई ल्याएर प्रडक्ट डेभलप गर्ने भए मात्र एउटा एमओयु गर्ने टाइपले टुवर्ड्स प्रडक्ट डेभलप जाने कुरा छ नट जस्ट रिसर्च त्यो कुरा भएको छ त्यो चाहिँ मैले भनिदिनुपर्छ एकजना त्यो थुप्रो आन्सर त्यसमा छ सो समर इयर्स लेट द गभर्मेन्टकोले चाहिँ इन्क्युबेसन सेन्टर बनाएर प्रडक्ट डेभलप गरि जाओस् अहिले हामीहरू रिसर्चमा कुछ छ तर इन्फर्मेसन दिँदैछ हामी गर्दैछु गरिरहेको छु ओके सर्भिङ तिम्रो केही प्रश्न भयो एउटा म उसलाई प्रश्न पारिदिन्छु अरे ओके सजिलो मात्रै गाउँछ होइन त पुऱ्याएर पुरा धुमधमाका छ आएको छ नि ओके के छ त सर्भिकल क्यान्सरको लागि नेपालको लागि एउटा पब्लिकेसन भएको छ अहिलेसम्म त्यो पनि हेल्दी फिमेल पपुलेसन बढी जोड दिएर तर सर्भिकल क्यान्सर लागेको क्लिनिकल पेसेन्टमा चाहिँ ह्युमन प्यापिलोमा भाइरस 15 हाई रिस्कहरू छ 6 मध्येमा 15 भेरी हाई रिस्क तीमध्येमा 5 एकदम एक्सट्रिमली हाई रिस्क छ इएचआर भन्छु तिनीहरू मध्येमा पनि 60 र 80 एक्सट्रिमली हाई रिस्कमा गरिन्छ हो हामी एक्सट्रिमली हाई रिस्क चाहिँ नेपाली पपुलेसन छ कि छैन छ भने प्रिभेन्स प्याटर्न के हो हेर खोज्दा त्यो नेपाल हेल्थ रिसर्च काउन्सिलको म्यान्डेटतिर पऱ्यो ओके गर्न खोज्दा त्यो त्यसमा हामीले अब पुरा रिजल्ट एकचोटि डिसेमिनेसन मैले अस्ति इन्डियामा गरेर गरायो हो जस जिस्टमा भन्नुपर्दा चाहिँ 16 र 18 धेरै देखिया छ साउथ एसियामा 16 र 18 प्रिभेलेन्स चाहिँ नि वुमेन अफ रिप्रोडक्टेबल एज चाहिँ नि 60-80% जतिको प्रिभेलेन्स हुनुपर्छ सर्भिकल क्यान्सर केसेसमा नेपालमा त्यसको हाराहारीमा देखिया छ ओके त्यो कसरी गर्यो भन्दाखेरि हामीले कमर्सियल किट चलायौँ कमर्सियल किट वाज पिसिआर टेस्ट त्यो पिसिआर टेस्ट के भन्दाखेरि 16 र 18 स्पेसिफिक लोसाइलाई टार्गेट गरेर बनाएको प्राइमर चलाएर हामीले पिसिआर गर्यौँ ओके वी वर नट लुकिङ सो इट वाज नट अ जिनोटाइपिक असेसमेन्ट इट वाज अ असेसमेन्ट लुकिङ फर 16 and 18 इन टर्म्स अफ द प्रिभेलेन्स इन CSCX केसेस विदाउट सो इट पिसिआर टेस्ट युजिङ कमर्सियल किट लुकिङ ओन्ली फर 16 and 18 प्रिटी मच र हाई रिस्कको ग्रुप पनि छ तर त्यहाँतिर त्यस ग्रुपिङ मात्र हो र राम्रो कुरा के भयो भन्दाखेरि हामीले गरेको भ्यालिडेसनलाई हामीले युके पनि पठाएको थियौँ युकेमा पठाएर युकेको टिमले फर्दर जिरो टाइपिङ गरिदियो 16 र 18 ब्याग जुन हामीले गराएको थिएन नि उसले त्यसमा पनि गरिदिएर अरू पनि उनीहरूले त्यो रिजल्ट दिएर हामीलाई पठाएको छ सुगाको लागि होल स्पेक्ट्रम हाम्रो खै धेरै थिएन खै 40,000 साम्पल थियो 40,000 साम्पलमा एचपिभी कतिवटा एचपिभी छ राम्रो हाम्रो ग्राफ छ अहिले नेपाली पपुलेसनमा CSCX केस सर्भिकल क्यान्सर केस उसले चाहिँ उसले गरे उसले चाहिँ पिसिआर तर बिच बेस होइन त्यसले के भन्छ तिमीलाई त्यो चाहिँ के भन्छ हेर्छ त्यो त्यो सिक्वेन्सै नै हो सिक्वेन्सै हो त्यो त्यो मल्टी टार्गेट बिच बेस फ्लोरेसिस टेक्नोलोजी त्यो चाहिँ उनीहरूले गरे हामीले गरायो तर एनएचआरको कुरा भइरहेछ
अन्त फेरि त्यतिको लागि मात्र भन्दा त्यसको अरू पनि युजेस छ भने त त्यस्तो ल्याउनु पनि हामी विचार गरेर छौँ। भएको छैन त्यो इन्डिया अब यो किन गभर्मेन्टको प्रोजेक्ट हो हाम्रो होइन, हामी अगाडि छौँ त गएर त गभर्मेन्टको नि त पैसा उसले त्यहाँ अन्त त्यो डिसलिनेसन भयो अस्ति साउथ एसियन फोरम फर हेल्थ रिसर्च स्याफर जुन भएको थियो न्यू दिल्लीमा त्यहाँ मैले गएर प्रेजेन्ट गरेँ गभर्मेन्टको टिममा गएर त्यतै विस्तारित भइसक्यो। तर गभर्मेन्टले चाहिँ नि पब्लिकमा या उनीहरूको स्टेकहरू विचार गरेर छैन, त्यो चाहिँ एनएचआरसीले जब गर्छ तब मात्र हामीले फुल रिजल्ट देखाउनु मिल्छ। तर अहिले चाहिँ त्यही भयो त्यही चाहिँ भन्छु कि हामीले गऱ्यौँ नेपालमै गऱ्यौँ भ्यालिडेसन बाहिर भयो भ्यालिडेसन धेरै मिल्यो हामी छ धेरै उ थियो कन्फिडेन्स थियो र हामी चाहिँ नि सिक्सटीको लागि धेरै एकदमै एक्सट्रिमली कन्फिडेन्स थियो र हामी चाहिँ जस अब गर्न सक्छौँ भनेर देखायो। अब नेक्स्ट डेमा प्लान हुँदैछ अब हेल्दी पपुलेसन नेसन वाइड त्यो एचआइभीको जुन सर्भेलेन्स रेटहरू हुन्छ नि निकाल्ने भयो होइन त्यसको त अफकोर्स अब सर्टन टाइममा एउटा हुनसक्छ अर्को टाइममा अर्को हुनसक्छ। जस्तै फर इक्जाम्पल हजुरहरूले चाहिँ अब 2010 लागि गर्नुभयो होला सपोज भनेको होइन एचआइभीमा स्ट्रिट चिल्ड्रेनमा क्या ए धेरै त्यो 2010 गर्नुभयो। अब त्यसको फेरि 2012 गर्न सक्ने केही छ थिङ्क भन्नुखेरि किनभने एउटा प्रोटोकल सेट भइसकेको छ सबै भएछ जसबाट फन्डको लागि हो तर त्यो नै वृद्धि गर्नु भन्छ होइन सबै सेट भइसकेको छ त्यो गर्दाखेरि हजुरले सायद हजुरहरूले सायद स्याम्पल कलेक्सन भयो भने सायद एक महिनाभित्रमा सकिन्छ सायद है अफकोर्स होइन मलाई बजेसम्म बुझाएको छु होइन त्यो भइसकेको छ। अब त्यति नै अब गरेर हामीले गरेको थियौँ भनेर छोड्ने हो त्यसलाई फलोअप गर्नु कि के हो त्यसको फलोअप रिसोर्स के हुनसक्छ भनेर सोच्छु सुनेको छु। कुरा मात्र भन्छ पहिलो कुरा होइन यसमा हुन त यसो दिवेशको म्यानेजर पर्छ यो दिवेश धेरै आएको छ तर पनि मैले अझै अलिकति म मेरो त तर जवाब दिन्छु होइन कि सुरुमा दिवेश आएको थियो कि अहिले त पेपरको लागि दिवेश इन्भल्भ छ ठिक छ फलोको लागि कुरा होला नि त ठिक छ। मैले चाहिँ किन सोधेको भने के अरे रिसर्च भनेको जहिले पनि गरेको काम फलोअप पनि हुन्छ होइन त्यस कारणले मैले पनि केही गर्न सक्छु कि भन्ने सोच मात्रै आउन सक्छ भन्ने मैले एउटा चाहिँ गर्न खोजेको केही प्लान छ कि एउटा खोजेको होइन कि तर हामीले यो प्रोजेक्टमा चाहिँ सेभ द चिल्ड्रेनसँग पनि कोलाबरेट गरायो होइन सेभ द चिल्ड्रेनसँग काम गरेर युनिसेफसँग काम गरायो अनि युनिसेफले सर्टन फन्डिङहरू गरायो र उनीहरूले त्यो रिजल्ट आएपछि नि उनीहरू टिम अफ एनजिओलाई राखेर स्टुडेन्टलाई हेरेर पनि गरायो। हाम्रो पार्टी के थियो भने पत्ता लगाउने थियो र पत्ता लगाएको थियो इन्फर्मेसन युनिसेफले खोज्या हुनाले दिए हो उनीहरूलाई त्यो उनीहरूले आफ्नो एनजिओको सबै ठेकाएर हजुरले लिन सक्नुहुन्छ होइन। अब अहिले पहिला एउटा थियो अहिले अर्को अलिकति घट्यो होला भनेर त गर्नै सकिँदैन थाहा छैन त्यो कुरा तर त्यो सेकेन्ड पार्ट त्यो फर्स्ट पार्ट त्यो एनजिओलाई राखेको एनजिओको एउटा सर्कल भएको छ जहाँ त्यो उनीहरूलाई हेर्नुपर्ने हुन्छ हामीले त एउटा अवेरनेसलाई गऱ्यो त्यो सेकेन्ड पार्टी त्यो सेकेन्ड पार्ट गर्न सकिन्छ छैन भने गर्न सक्नुपर्ने हो किन इट इज समथिङ अफ इन्ट्रेस्ट टु फलो अप के किन त्यो निकै हाई पर्सेन्टेज देखाएको थियो एचआइभी है त्यो त्यो हिसाबले त अहिले त झन् बढिसक्यो होला हामी जहिले किन त्यो प्रब्लम सल्भ भएको छैन त्यो सेकेन्ड पार्ट त हेर्नै पर्ने हो कि तर कुरा के छ भन्दाखेरि सरलाई अच्छा तँलाई इन्ट्रेस्ट छ मलाई थाहा छ होइन त्यो हामी विचार नगरे होइन त्यो इट्स आई सुड बी इन प्लान है अहिले कस्तो भन्दाखेरि त्यो पहिले गरेको कामलाई पहिले पब्लिस गर हो पब्लिस गरेर फिडब्याक हेर्नु त्यो यो त के छ नि यो जब एनी टाइम वी वर्क विथ चिल्ड्रेन नि स्पेसली स्ट्रिट चिल्ड्रेन धेरै एथिकल कुरा धेरै दुनियाँ कुरा आउँछन् कि हुन्छ अहिले सबै एथिकल रिभ्यू गरेर पास भएर गइसकेको कुरो छ त्यो पब्लिस भएपछि हामी लेट्स वेट फर द फिडब्याक मलाई लाग्छ त्यो चाहिँ पब्लिस भयो फिडब्याक राम्रै आउनेवाला छ दे विल बी आइ एम स्योर द रिसर्टेड ग्रुप्स वान्टेड टु वर्क विथ अस यसलाई नेक्स्ट टाइम लाउन सक्छ अनि हुनसक्छ त्यो भयो भने हामी अभियसली हामी नो त भन्दै भन्दैनौँ यो सेन्सिटिभ इस्यु त गर्नै पर्ने इस्यु नेपाल गभर्मेन्टले स्ट्रिट चिल्ड्रेनलाई खासै गरेको छैन र स्पेसली एचआइभी लगाएको स्ट्रिट चिल्ड्रेनलाई झन् उनीहरूलाई त हेर्नुपर्ने हो नि होइन उनीहरूलाई कमसेकम अलिकति ट्रिटमेन्टहरू त फ्री गरिदिनुपर्ने हो नि त्यो पनि गरेर जस्तो लाग्दैन मलाई सबै बुझाउनु छ त्यो हामी नेक्स्ट इयरलाई हामी विचार नगरे होइन विचार गरेर छ दिवसको कुरा पनि भएको छ त पहिले चाहिँ हामी जुन कुरा त्यही त्यही भन्दा हामी पब्लिसको लागि दिवस धेरै लागिरहेको छ त्यो पब्लिसै हुँदै पब्लिस भएपछि के फिडब्याक हुन्छ अनि त्यो एउटा कुरा गर्नु लागि
अर्को क्वेसन उसले धेरैहरूले भन्नु पर्छ यसमा सबै इन्भल्भ छ तर पनि अलिकति उसले मिस आउट गरेको दुईतिनवटा इन्भल्भ छ यो एचआइभी स्ट्रिट चिल्ड्रेनको जुन फाइन्डिङ छ नि यो दुई ठाउँमा एक्चुली चाहिँ डिसिमिनेट भइसकेको छ इन टर्म्स अफ क्यानाडामा एउटा इन्टरनेसनल हेल्थ फोरममा डिसिमिनेट भइसकेको छ द एड्सको कन्फरेन्स छ यो 2010 त्यसमा पनि यो एब्स्ट्राक्टमा एक्सेप्ट भएर पब्लिस भइसकेको छ सो लट अफ द्याट इन्फर्मेसन इज देयर गोइङ ब्याक टु योर ओरिजिनल क्वेसन अबाउट हेज देयर बिन समथिङ डन बेस्ड अन दिस यो चाहिँ हाम्रो इट वाज अ स्टडी डन इन काठमाडौँ भ्याली मात्रै सो नेसन वाइड गर्न त बाँकी नै छ तर बेस्ड अन काठमाडौँ भ्यालीको स्टडी हेर्दाखेरि द प्रेभलेन्स रेट वाज हाई त्यो हाई भएको चाहिँ लाई हेरेर चाहिँ विभिन्न स्टेक होल्डरलाई हामीले इन्गेज गऱ्यौँ त्यसमध्ये हाम्रो चाहिँ पार्सल फन्डिङ वाज फ्रम युनिसेफ सो युनिसेफको चाहिँ फोरममा चाहिँ हामीले अरू स्टेकहोल्डरलाई पनि इन्गेज गरेर जो जो संस्थाहरू अहिले करेन्टली स्ट्रिट चिल्ड्रेनसँग चाहिँ आबद्ध छन् अथवा स्ट्रिट चिल्ड्रेनको चाहिँ त्यसमा चाहिँ वेलफेयरमा लागिरहेछन् तिनीहरूलाई पनि हामीले बोलाएर यो यो एरियामा चाहिँ स्ट्रिट चिल्ड्रेनको प्रेभलेन्स एचआइभी हाई छ भनेर पनि इन्फर्मेसन दिएर उनीहरूले आफ्नो आफूभित्र भएको एक्जिस्टिङ प्रोग्राम इन्टरभेन्सनले त्यसलाई छुन खोजेको चाहिँ थियो अब अहिलेको चाहिँ लेटेस्ट अपडेट हेज बिन कि यो चाहिँ पब्लिकेसनको लागि गएको छ वेटिङ फर द एक्सेप्टेन्स त्यो आइसकेपछि आई थिङ्क देयर विल बी अनदर राउन्ड अफ एटेन्सन अन द ग्रुप किनभने स्ट्रिट चिल्ड्रेन भनेको वान अफ द मार्ट ग्रुप भन्छ कि मोस्ट एट रिस्क पपुलेसन नेपालको एचआइभी एपिडेमिक इज कन्सन्ट्रेटेड एपिडेमिक त्यसमा चाहिँ सर्टन पपुलेसन्स आर अफ हाई रिस्क स्ट्रिट चिल्ड्रेन इज नट वान अफ द सो हाम्रो चाहिँ अब्जेक्टिभ वाज टु मेक देम वान अफ द मार्ट ग्रुप सो द्याट मोर अटेन्सन मोर रिसोर्सेस क्यान बी फनल इन टु देम सो द्याट न ओन्ली इट एड्रेसेस द एचआइभी इस्यु बट इट अल्सो एड्रेसेस द स्ट्रिट चिल्ड्रेन इस्यु हाम्रो मेन पहिलाको चाहिँ आइडिया त्यही हो बिकज एचआइभी ड्र सो मच एटेन्सन होइन स्ट्रिट चिल्ड्रेन एज सचलाई चाहिँ नपाएको एटेन्सन एचआइभीको कारणले हुन्छ होला भन्ने चाहिँ हाम्रो चाहिँ सोच विचारले चाहिँ स्टडी गरेको कुरा हो सो इट्स कमिङ सो एज सुन एज द्याट इज पब्लिस सर्टन चाहिँ हाम्रो यो रेफरेन्सहरू त दिइसकेको छ जस्तै सिबिन भन्ने छ एउटा चाइल्ड वेलफेयर वर्कर नेटवर्क के छ तिनीहरूले त हाम्रो रेफरेन्स लिएर उनीहरूको रिपोर्टमा राखिसकेका छन् सो द स्टडिज अथवा फाइन्डिङ्स हेज बिन युटिलाइज बाई एजेन्सिज द्याट वर्क विथ चिल्ड्रेन अलरेडी यसमा थप अरू के कुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ आई थिङ्क विथ द पब्लिकेसन आई थिङ्क दे विल बी मोर टाइम पब्लिसन आयो चाहिँ मेरो विचारमा हेभी म त सानो त ठुलै पीडा पर्खिरहेको छु यादै रहेको छु अर्को के छ मुसुकको बारे भन्नु लेखेर आएको थिएँ क्या होइन मैले यसो नोट गरेको थिएँ सिम्पल अब कुनै बायोलोजी बेस्ट पनि होइन प्लस तपाईँको जीवनीको बारेमा जस्तो जीवनी तपाईँको भनौँ नेपालमा चाहिँ बायोटेक्नोलोजीको इन्ट्री समीर सरको र सायद हाम्रो पनि सँगसँगै भएको थियो समीर सरले चाहिँ अब बायोटेक्नोलोजी पढ्दाखेरि अथवा लाइफ साइन्समा इन्ट्री गर्नु गर्दाखेरि चाहिँ होइन फ्युचरमा म यस्तो किसिमको काममा म इन्भल्भ हुन्छु भनेर सोचेर गर्नुभएको छ जस्ट एउटा इन्ट्रेस्टले पनि गरिन्छ होइन र फ्युचरमा यस्तो गर्छु नेपालमा भनेर गर्नुभएको छ किनभने सर केही पनि छिर्नुभयो होइन त्यसको चाहिँ फेरि केहीबाट पनि सुन्नुभयो बाहिर जानुभयो होइन अनि त्यही भएर फेरि यस्तो पनि खोल्नु भएको छ होइन सरको ती सब कुराहरू चाहिँ यही यसकै पासभित्र पर्छ कि यसको यो नै एउटा हलको भिजन हो कि होइन यो ल्याब सिएमडिएन इन्टरप्रेन नेपाल नै हलको डेस्टिनेसन हो कि अथवा के हो भन्नु खोज्यो अथवा पहिला बायोटेक पढ्दाखेरि चाहिँ के सोचेर पढ्नु भएको थियो होइन बा यही हो कि क्या हो बायोटेक यसकै लागि भनेर पढ्नु भएको हो कि अथवा उहाँसँग चाहिँ इमेल कन्भर्सेसन भएर मात्रै खोल्नु भएको हो कि के हो यति राम्रो चिन्छु कि मैले आगामा बुझिहाल्छु अलङ्कार के एकदम गहन मलाई त सायद म थाहा भयो अरू अरूलाई हुन्छ नि जुन बायोटेक्नोलोजी पढेर अनुन नपर्न सक्ने भोलि के हुन्छ त्यो लागि सोधेको हामी त बियर खाँदा पनि कुरा भएको छैन गुवाको पनि कुरा भयो है तर यही कुरा भएको छैन यस्तो यस्तो कुरा हाम्रो गहन कुराहरू भएको थियो हाम्रो होइन हाम्रो हिस्ट्री पुरानो छ नि है ओके टु फेज सिरियस
जब मैले बायोटेक पढ्दाखेरि है जब बायोटेक जोइन गरेँ नि एउटा त मैले बायोटेक एज अ मास्टर्स डिग्री जोइन गर्दाखेरि एउटा नौलो विषय भनेर नै जोइन गरेँ मैले त्यो त अलिअलि थाहा थियो बायोटेक त्यो त अब मैले 1990s बायोटेक भने भर्खर अमेरिका ग्रेजुएट गर्दा त बायोटेक वाज जस्ट टेकिङ अप क्या अहिले पनि मतलब हुन त देखेर बायोटेक भन्छ मेरो विचार त्यो बेला भर्खर टेक पढ्थ्यो बायोटेक है बायोटेक एज बायोटेक क्या बायोटेक एज अ डिग्री कि सेल्फ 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 रिलायन्ट डिग्री भन्छ नि हाम्रो त्यो थियो अनि मलाई इन्ट्रेस्ट त्यो आई स्टडी द भेट के चाहिँ के रहेछ अरे बुझाएको थिएँ मैले अनि बुझाएर एकदम इन्ट्रेस्ट लाग्यो कि तर मेरो इन्ट्रेस्ट चाहिँ जहिले पनि भेरी अनेस्ट सुरुदेखि मैले बायोटेक मैले जब अस्ट्रेलिया पढाएको थिएँ जब रिकमेन्ड पढाएको थिएँ अब पोर्टेसिस भ्याक्सिनमा काम गरेको थिएँ होइन मेरो के प्रडक्ट डिपार्टमेन्ट पढेको थियो कि मैले भ्याक्सिन डेभलपमेन्ट डायग्नोस्टिक डायग्नोस्टिक पढ्थ्यो नै भनेको थियो कि मलाई त्यो मेरो नेपाल फर्किन्छु भनेर थियो थियो मलाई सो जब मैले बायोटेक पढेँ मेरो इन्ट्रेस्ट चाहिँ कसरी थियो भने म बायोटेक पढ्छु आइल गेट माई डिग्री अनि नेपाल गएर चाहिँ नि मेरो फर्स्ट प्रायोरिटी चाहिँ नेपाल गएर म इन्डस्ट्रीपट्टि लाग्छु र बायोटेकको प्रडक्सनपट्टि लाग्छु भन्छु टु इज भेरी अनेस्ट मेरो रिसर्चपट्टि भन्दा पनि प्रडक्टपट्टि मेरो इन्ट्रेस्ट थियो पहिल्यैदेखि आई वान्ट टु प्रड्युस इज अ भ्याक्सिन अर डायग्नोस्टिक्स किट्सहरू सुरुमा चाहिँ मेरो त्यो थियो अनि जब त्यो पढेर आइहाल्ने पढ्दा त्यही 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 भिजन लिएर पढाएँ कि मैले सो आई डिन्ट ह्याभ अ भिजन तर के गर्छु नेपाल आएर इन्डस्ट्रीपट्टि लाग्छु भनेर नि भिजन थियो भनेर पढाउँछु भने थिएन आई वाज नट एट अल इन्ट्रेस्टेड इन टिचिङ त्यो बेला तर नेपाल आएपछि सोझे प्रश्न गर्न सकिनँ नि त्यो पनि बायोटेक्नोलोजीमा त्यो पनि भर्खर फर्काए मान्छेले होइन त्यो के गरेँ त मेरो त्यो स्टेप थियो कि आई नो माई फिल्ड आई नो द डिग्री आई नो वाट आई क्यान डु अरे तर कोसँग के गरे त नेपालमा नेपालमा हु आर द मेन प्लेयर्सहरू तपाईँलाई थाहा थियो नि अनि एउटा आइडिया के आयो भने त्यसलाई केही पनि बायोटेक भर्खर सुरु गरेँ त्यो हिसाबले म जोडी गरेँ अनि त्यसपछि म टिचिङपट्टि लागेँ होइन टिचिङ रिसर्च सँगसँगै गरेँ मैले तर मैले तर जुन रिसर्च मैले गरेँ जुन टिचिङ गरेँ इट वाज नट पार्ट अफ द प्लान थिएन त्यही थियो मैले भनेको बायोटेक इन्डस्ट्री प्रडक्सन त्यति मात्रै थियो यहाँ कसरी आयो यहाँ किन आएँ भन्दाखेरि हो त्यो विचार गर्दा त म त रिसर्च त गरिरहेको थिएँ नि त आइएफएसको फन्डिङले रिसर्च त गरिरहेको थिएँ मलाई बायोटेकको सम्बन्धी केही रिसर्च गर्न सकिन्छ जस्तो लाग्नु थालिसक्यो नेपालमा अनि दिएपछि इमेल आयो कि इमेल आएपछि यसो उसले कुरा उसले ल्याएको कुरा यसो विचार गरेँ गहन लागेको थियो पनि एक दुईवटा बियर पनि खाएँ त्यो पनि अनि गौरवको कम्युनिकेसन भयो अनि इमेल एउटा कम्युनिकेसन भयो सिएमडिएन आएको भए हुन्छ मैले भन्नुको त अहिले यता यसो भन्नु म दिवेशको कुरा नआएर के हुन्थ्यो मलाई भन्नु न मैले दिवेशको कुरा नआएर मेरो केहीमा त म थिएँ थिएँ त्यो बेला म अब एटलिस्ट असोसिएट प्रोफेसर प्रोफेसर लेभलसम्म जान्छु भन्ने थियो मलाई 9-10 वर्ष काम गर्छु भन्ने थियो तर त्यो बिचमा म इन्डस्ट्री खोल्नु भन्ने चाहिँ मलाई लागिरहेको थियो तर दिवेशको कुरा त मैले भन्ठाएको थिएँ सुरुमा भन्ठाएको थिएँ इन्डस्ट्री खोल्नुपट्टि भन्ठाएको थिएँ उसले कुरा गर्दा अरे मैले त्यही बायोटेक बायोटेक भनेको होला इन्डस्ट्री इन्डस्ट्री भन्ने पढाएको थियो मलाई पछि कुरा हाम्रो पनि साथ धेरै कुरा त सर्ट गर्दा नि यतातिर गयो होइन तर मेरो चाहिँ त्यही थियो कि मलाई इन्डस्ट्री त गर्छु गर्छु भन्ने थियो मलाई खालि अब केही जोइन गरेर अर्को केहीमा 4-5 वर्ष पढ्यो एकाडेमिकली असोसिएट प्रोफेसर लेक्चर भएर असोसिएट भयो असोसिएट असोसिएटेड प्रोफेसर ल्याउँछ जान्छु कमसे असोसिएटमा जान्छु भन्ने थियो मलाई तर इन्डस्ट्री त्यसमै म इन्डस्ट्री जान्छु भने मलाई पक्का थियो इन्डस्ट्री जान्छु भने रिसर्च इन्डस्ट्री अरे प्रडक्ट इन्डस्ट्रीमै जान्छु भने दाङ गएको थिएँ कि त्यहाँ 120-123 त्यस्तै प्याकेजमा चाहिँ बकेटहरूमा चाहिँ स्नेकहरूलाई क्याच गरेर कपिल वस्तुबाट सिधै इन्डिया खिचा थिएन होइन भेनमको लागि लिएर क्या साउथ इन्डियामा एक्सट्राक्ट हुँदो रहेछ त्यसको अनि त्यसपछि त्यतिखेर के लाग्यो भन्दाखेरि दो थर्ड सेम भयो भने के सोचे भन्दाखेरि यसको इम्प्लिमेन्टेसन त हामी नेपालमा गर्न सकिन्छ त त्यो गलतमा गइरहेको छ क्या त्यो डब्लुडब्लुएफले लास्ट इयर कोलाबोरेसन गरेको थियो इन्भाइरोमेन्टल साइन्स पढ्ने स्टुडेन्टहरूसँग कोलाबरेट गरेर चाहिँ त्यसले भेनम एक्सट्राक्सनतिर चाहिँ गएको थियो काम गराएको थियो र बायोटेक्नोलोजीको इम्प्लिमेन्टेसन भएन कि या तिनीहरूलाई बायोटेक्नोलोजी नेपालमा छ भन्ने कुरा नै तिनीहरूलाई थाहा छैन अब तिनीहरूलाई हामीले कसै हाम्रोतिर चाहिँ अब अलिकति फोकस गराउन सकिन्छ कसरी थाहा छ पहिला बाई एक्सटेमिनाइज इज भेरी इम्पोर्टेन्ट त्यो गर्नै पर्छ एन्टी भेनम बनाउने भेनम निकाल्नु पर्छ दोस्रो कुरा नेपाल तिम्रो गर न इन्डियाबाट छ जाउँ त्यहाँनिर पत्ता लगाउनु इन्डिया
त्यही त त्यो त अहिले बेला हुँदैछ तिमी पढ्दैछौ नि होइन तिमी पढ्दैछौ हो जसले गर्दा जसले सोध्दैन त वरिपरि अरू ग्रुपहरू हुन्छन् अरूलाई के भन्ने वाला छ तिमीले मलाई आएर हामीले तिम्रो सिक्रेट गर्नु तिमीलाई भन्दै भन्दैन नि होइन म सायद म भन्छु होला त्यो थाहा पाउँछौ र मैले अहिले यो सोध्नु भन्नु मेरो एरिया परेन होइन तिमीले लाइक माइन्डेड टिम राखेर है वर्ल्ड वाइड वेब हेरेर यसमा काम गरेर लिटरेचर हेर न भेनामोनाले लिटरेचर खोज्यो नि भेनामोनाले टिमहरू थुप्रै होला नि वर्ल्ड वाइडमा तिनीहरूले हेरेर अलिकति सर्च गर्नु अलिकति होमवर्क गर्नु पऱ्यो गरेर म यो गर्न सक्छु जस्तो लगाएर अगाडि बढ अलिकति इन्भेस्टमेन्ट राख साथी राख त्यो पैसा कमाउने बाटो है आइडिया लिएर आउनु है आइडिया त आइडिया उसले भने उसले आइडिया ल्याउनु पऱ्यो कि आइडिया ल्याउनु पऱ्यो कि त्यो आइडिया अलिकति होमवर्क गर्नुपर्छ अनि म बोलिहालौँ किन भनेको जुन एन्ट्री भेनमको जुन छ त्यो चाहिँ नेपालमा धेरै मान्छे तराई स्नेक बाइकले म थाहा छ र एन्ट्री भेनम चाहिँ दुई प्रकारको हुन्छ एउटा धेरै हाई स्पेसिफिक हुन्छ अर्को जेनरल कभर गर्ने हुन्छ सो अहिले चाहिँ हामीले सबै इम्पोर्ट गर्छौँ भएन र एन्ट्री भेनम बनाउने इट्स नट डिफिकल्ट प्रोसेस विचार गर्ने होइन सो यो चाहिँ जस्ट यु बाई अफ युर अब्जर्भेसन कि यसमा चाहिँ अपर्च्युनिटी छ र त्यो आइडेन्टिफाई गरेर त्यसको अपर्च्युनिटीलाई कसरी एक्सप्लोइट गर्ने भन्ने जुन थट प्रोसेस छ नि आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट द्याट्स हाउ वी स्टार्टेड इट होइन क्लिनिकल एपिडेमियोलोजी भनेर हाम्रो जस्तो दुईवटा कुरामा हामी चाहिँ एकदम चाहिँ धनी छौँ नेपालमा एउटा चाहिँ हामी नेचुरल रिसोर्सहरूमा नेचरमा धनी छौँ त्यो हाम्रो बाबुबाजेले दिएको होइन त्यो हामीलाई भगवान्ले दिएको छ वी क्यान टेक क्रेडिट फर इट अर्को हामी डिजिजमा त्यो रिचनेसलाई चाहिँ कसरी एक्सप्लोइट गर्ने भन्ने कुरा आइडेन्टिफिकेसन इज द की त्यो आज आउनु नसकेको मान्छेलाई हामी अनलाइनमा क्वेसन ड्रप गर्नु पार्टी अनलाइन ड्रप गरेको थिएँ होइन तर चाहिँ नवीन पोखरेलले होइन त्यो त तर यो चाहिँ बायोमेडिकल रिलेटेड चाहिँ के टपिकमा त होइन तर कसो पनि नेपालमा जति सोसियल प्रोडेन्ट बायोटेकको सबै प्र्याक्टिकल ओरिएन्टेड भएनन् होइन सबै बिजनेस हजुर चले होइन तर अब यसलाई चाहिँ के भन्नु विचार के छ भन्नु चाहिँ एउटा मैले कम्प्लेन गरेको मेरो स्टार्टिङ सुरुमा मेरो के छोड्नु अगाडि त सुरुवातै त्यसरी भएको मेरो ल्याबै राम्रो छैन जति भयो भने ल्याब बन्दै राम्रो छ यसमा के भन्छु भन्दाखेरि त्यो त अब म के अरे इन्साइट गर्न खोजेँ अहिले म यहाँ म त रहेछ भाइ मलाई आँखा त सम्झाउँछु जहाँ ल्याब राम्रो छैन त्यो ल्याब त डिमान्ड गर्नु पऱ्यो तिमीलाई पैसा खर्च बायोटेक्नोलोजीमा ल्याब नभइकन बायोटेक हुन्छ भन्दाखेरि हामी एक वर्ष ल्याब नहुन्छ हामी पनि अब संस्था दर्ता गरेको एक वर्ष हामी क्वाइट गरेर बस्यौँ किन हामीसँग ल्याब छैन ल्याब भएपछि मात्र पहिला हामी धुमधडा निक्ल्यायो नि त त्यो चाहिँ नि ल्याब कुनै पनि बायोटेक्नोलोजीसँग सम्बन्धित संस्था छ नि त्यसले ल्याब त राम्रो बनाउनै पर्छ बेसिक बेसिक ल्याब हो नि फुल्ली सुविधा भएको काम गर्न सके तर केही सलिड रिजल्ट निकाल्न सक्ने काम गर्न सक्ने टाइपको ल्याब हुनै पर्छ बटमलाई नत्र त किन खोल्नु भने नि हजुर ट्युबै म भन्छु होइन ट्युबमा बल्ल बल्ल ल्याब एकदम राम्रो हुन थालेको छ होइन तर पनि मास्टर सुविधा हुने ल्याबको छ कि छैन राम्रो ठाउँ छ है तर हुनु पऱ्यो कि अब के भन्छ त्यो हुनुको लागि एकदम सुविधा आफै लाग्नु पऱ्यो दोस्रो नि छैन जो पनि होइन अब बायोटेक अथवा माइक्रो बायोलोजी बायोकेमिस्ट्री बायोटेक हामी एउटा हाम्रो बायोटेक मात्र नभनौँ कि हामी फोरम बायोलोजिकल साइन्सेस फोरम यसरी कसरी अहिले चाहिँ हामी इनिसियल फेजमा छौँ होइन त्यही भएर अहिले चाहिँ मोर टेक्निकल भन्दाखेरि पनि र कुनै सब्जेक्टलाई हाउ क्यान इट बी इम्प्लिमेन्टेड इन नेपाल कन्टेक्स्ट र हामीले के गर्न सक्छ नेपालले कसरी डेभलप गर्न सक्छ भन्नेतिर जाउँ होइन अहिले आर्टिकल लेख्दा चाहिँ र पछि बिस्तारै एउटा डेभलपमेन्ट फेज बिस्तारै डेभलप हुँदै गएपछि चाहिँ एउटा मोर टेक्निकल किनभने अहिले नै डाइरेक्टली टेक्निकल दिँदाखेरि मान्छे धेरै बुझ्दैन होइन त्यो कारणले गर्दा अलिक पछितिर जाँदै गएपछि बिस्तारै हामी एउटा लेभलतिर अलिक हाई लेभलतिर पुगेपछि अलिक त्यसपछि एडभान्स लेभल टेक्निकल आर्टिकलतिर जाउँला होइन अझै मोर बेसिकली कसरी एउटा नर्मल जेनरल्स कुरा हाउ क्यान इट बी इम्प्लिमेन्टेड इन नेपाल कन्टेक्स्ट भन्ने टाइपले आफ्नो एउटा भ्युज टाइपको
मार्चको लास्टमा हुन्छ होइन र आज यहाँ आएर मन्त्रले दिनुभयो र सुझाव दिनुभएको मात्रै राख्नु पर्ने सलमान डिसिसनलाई हरेक